के छ भने तपाईँको जब हामीले एडभान्स एसटिपी कन्फिगरेसन छ, सो हियर सम अफ द स्विचहरू मैले पिकअप गरेँ, सम अफ द सो गर्छ, सम अफ द सो गर्दैन. सो यहाँनिर के हुन्छ भने, वेट अ सेकेन्ड, हामीले नर्मली के गरेको छ भन्दाखेरि एउटा कुनै पनि टोपोलोजी अलरेडी क्रिएट गरेको हुन्छ, र त्यसमा मानौँ कुनै पनि यो दुइटा एक्स्ट्रा स्विच अहिलेसम्म एड गर्छौँ. सो त्यो टोपोलोजीमा चाहिँ धेरै कुराको थ्रुबाट चाहिँ ओके त्यसलाई के हुन्छ, डिस्टर्बेन्स हुन्छ. ल, डिस्टर्बेन्स केमा भन्दाखेरि चाहिँ एसटिपी कन्फिगरेसनमा. एसटिपीले जहिले पनि के गर्छ भने, जुन बाइब्युल तपाईँको अथवा बाइडिफल तपाईँले जुन टोपोलोजी क्रिएट गर्नुभएको हुन्छ त्यही टोपोलोजीमा उसले वर्क गरिरहेको हुन्छ. हो म्या मानौँ यो मध्ये तपाईँको एउटा वान अफ देम एउटा रुट ब्रिज भइरहेको हुन्छ, र अरू एज अ उनीहरूकै थ्रुमा एउटा रुट पोर्ट सेलेक्सन हुने होइन, अनि एउटा लुपिङलाई एउटा ब्लकिङ स्टेट हुने, त्यो अनुसारको एउटा इलेक्सन भइरहेको हुन्छ कि. र त्यसमा जब मान्यौँ, जब कुनै पनि हामीले युज गरिरहेको या तपाईँको अर्कै नयाँ स्विच ल्यायो र त्यसलाई हामीले कनेक्ट गर्यो भने त्यो नेटवर्कलाई उसले डिस्टर्ब गर्छ. किन डिस्टर्ब गर्छ भन्दाखेरि, बिकज इट इज गोइङ टु एक्सचेन्ज द बिपिडियु प्याकेट. कुनै पनि दुइटा तपाईँको स्विच बिच चाहिँ जहिले पनि बिपिडब्ल्यू प्याकेट एक्सचेन्ज हुन्छ ल, जहिले पनि. किन भन्दाखेरि दुइटै स्विचले बिपिडब्ल्यू प्याकेट बाई डिफल्ट इच अफ द इन्टरफेसमा ओरिजिनेट गर्न सक्छ. जस्तै मानले मैले यहाँ कनेक्ट गरेँ, यो अलरेडी एउटा रनिङ टोपोलोजी छ ओके, यो तपाईँको अलरेडी एउटा रनिङ टोपोलोजी छ. यो मध्ये मानि नै लिउँ कि यो तपाईँको के छ अहिलेको लागि रुट ब्रिज छ होला, फर इक्जाम्पल यो रुट ब्रिज छ. तर पछि ल्याएर मैले यो स्विचलाई कनेक्ट गरेँ भने चाहिँ यसले अटोमेटिकली आफ्नो के गर्छ, बिपिडब्ल्यू प्याकेट सेन्ड गर्छ ल अर्को स्विचलाई, बुझ्नु भने बिपिडब्ल्यू प्याकेट सेन्ड गर्छ. र इभन यो पनि स्विच हो अर्को, सो उसले पनि त्यसलाई एक्सेप्ट गर्न सक्छ र उसले पनि आफ्नो बिपिडब्ल्यू प्याकेट के गर्छ, एक्सचेन्ज गर्छ ल. यदि यहाँनिर तपाईँको इन डिभाइस कनेक्टेड थियो भने चाहिँ त्यसमा के हुन्थ्यो, तपाईँको यसले बिपिडब्ल्यू प्याकेट सेन्ड गरे पनि, किनभने इच अफ द इन्टरफेसमा भनेको ट्रङ्क इन्टरफेसमा बिपिडब्ल्यू प्याकेट सेन्ड हुन्छ ल, भनेपछि उसले सेन्ड गरे पनि यसले के गर्दैन, लुकअप गर्न सक्दैन या रिप्लाई ब्याक गर्न सक्दैन, बिकज द्याट प्याकेट इज नट अन्डरस्ट्यान्ड बाई योर इन डिभाइसेस. होइन, इन डिभाइसेसले त्यो प्याकेट बुझ्दैन र उसले रिप्लाई पनि गर्दैन या त्यो मेसेजलाई अन्डरस्ट्यान्ड गर्दैन. तर स्विच टु स्विच बिट्विनमा चाहिँ के हुन्छ, उसले यदि सेन्ड गर्यो भने उसले पनि के गरिदिन्छ, अन्त यसले तपाईँको सब्सेसमा कनेक्ट हुने बित्तिकै आफ्नो भिडियो प्याकेट एक्सचेन्ज गर्न अथवा पिपिडियो मेसेज एक्सचेन्ज गर्छ ल. त्यो कन्डिसनमा मानिलिउँ के भयो भन्दाखेरि, पहिला यो रुट ब्रिज थियो जुन हामीले टोपोलोजी अनुसार क्रिएट गरेको थियो, यो जुन एउटा नर्मल स्विच ल्याएर हामीले कनेक्ट गर्यो, नर्मल भन्नुपर्दा अलिकति ओल्डर भर्जन रहेछ, यहाँ भनौँ तपाईँको सपोर्ट गर्नुपर्ने यसको पर्फर्मेन्स त्यति धेरै बेस्ट थिएन, या तपाईँको बेस्ट थियो वाट एभर है, बेस्ट थियो या थिएन, अब यो दुइटै डिफेक्ट त गर्छ नेटवर्कमा. यसलाई हामीले ल्याएर कनेक्ट गर्यो, कनेक्ट गर्ने बित्तिकै यसले बिपिडब्ल्यू एक्सचेन्ज गर्यो, र लास्टमा तपाईँको जुन बिपिडब्ल्यू इलेक्सनको अथवा तपाईँको रुट ब्रिज इलेक्सनको प्रोसेस छ त्यसमा मानिलिउँ यसको प्रायोरिटी लेस भएछ, मानौँ लेस रहेछ बाई डिफल्ट, या प्रायोरिटी बेसिसमा नभएर यदि म्याकेडेसमा ओके स्विचको म्याकेडेसमा उनीहरू टायर अप भएको छ भने चाहिँ यसको म्याकेडेस लेस रहेछ. फर इक्जाम्पल यो कन्डिसनमा के हुन्छ भने, तपाईँको होल टोपोलोजीले अथवा तपाईँको जति पनि स्विचहरू छ तिनीहरूले यो डिभाइसलाई एज अ के मान्छ, रुट ब्रिज मान्छ, अनि ट्राफिक कहाँबाट फ्लो हुन थाल्छ, रुट ब्रिजबाट फ्लो हुन थाल्छ र एउटा कन्सिक्वेन्सेस त्यो भयो. भनेपछि यसलाई हामीले सल्भ गर्नको लागि भेरियस तपाईँको के छ मेथड्सहरू छ ल, त्यो मध्ये बिपिडब्ल्यू अब जस्तै हाम्रो जस्तै लेट मी कनेक्ट इट फर्स्ट. लेटर हामी यसलाई के गर्छौँ, कनेक्ट गर्छौँ, किनभने एकैचोटि कनेक्ट गर्यो भने त्यसले डिस्टर्ब गर्छ. अगेन वान थिङ, अरू यसो गर्दाखेरि पनि भयो, पहिला कनेक्ट गरिराखेर त्यो इन्टरफेसलाई डाउन गरेर राखेर राख्दाखेरि पनि भयो ल, वाट एभर यु वान्ट. सो हियर मैले चाहिँ के गर्छु भने कनेक्ट चाहिँ गर्ने,
डिभाइस अफ पनि गर्ने, तर यो इन्टरफेसहरू के हुन्छ डाउन हुन्छ भरे हामी चेक गर्दाखेरि चाहिँ अफ गर्छौँ ल, ताकि उसले एक्सचेन्ज गर्छ गर्दैन भन्ने कुरा हेर्छौँ। सो हियर वी गो। ओके, सो यसलाई तपाईँको सल्भ गर्नको लागि, यसलाई हेल्प गर्नको लागि यहाँ थुप्रै तपाईँको मेकानिजमहरू छ ल, जसलाई हामीले एसटिपी एडभान्स एसटिपी फिचर्स भनेर हामीले स्टडी गर्छौँ। एउटा भनेको हाम्रो कन्सर्न के हुन्छ भन्दाखेरि, यदि कुनै पनि एउटा डिभाइसमा अब स्विचमा इन होस्ट कनेक्टेड छ भने त्यसले कहिले पनि बिपिडिओ प्याकेट बुझ्ने अन्डरस्ट्यान्ड पनि गर्दैन र त्यसमा तपाईँको उसले रिप्लाई पनि गर्दैन भने वाइ टु सेन्ड द बिपिडिओ मेसेज एगेन एन्ड एगेन हो, बिपिडिओ मेसेज सेन्ड नहोस् भन्न सक्यो नि त। सो नर्मली त्यो एसटिपी प्रोसेसलाई स्टप गर्नको लागि चाहिँ हामीले के गरिन्छ भन्दाखेरि, इन डिभाइस जति पनि कनेक्टेड पोर्टहरू हुन्छ त्यसमा पोर्ट फास्ट भनेर इनेबल गरिन्छ हो, एउटा भनेको पोर्ट फास्ट गरिन्छ। यो पोर्ट फास्टले बाई डिफल्ट जुन एसएस मोडका डिभाइसहरू छन् जहाँ एउटा इन डिभाइसेस कनेक्टेड छ, त्यो कनेक्टेड डिभाइसमा उसले के गर्छ अदर कनेक्टेड इन्टरफेसहरूमा एसटिपी प्रोसेस स्टप गरिदिन्छ ल। एसटिपी प्रोसेस स्टप गर्छ भनेको यसले त्यो पोर्टलाई इलेक्सनमा लाँदैन। कस्तो इलेक्सन? जुन लर्निङ लिसनिङ होइन, लर्निङ या लिसनिङ लर्निङ सुरुमा लिसनिङ अनि लर्निङ फरवर्डिङ, जुन त्यो तपाईँको प्रोसेसहरू छ यो प्रोसेसलाई उसले स्टप गरिदिन्छ र बाई डिफल्ट केमा हुन्छ फरवर्डिङ स्टेटमा हुन्छ। ट्रङ्क बिच पनि तपाईँको के गर्न मिल्छ, एउटा कमान्ड छ अब स्पेनिङ ट्री ट्रङ्क अब पोर्ट फास्ट गर्न मिल्छ, तर ट्रङ्कमा त्यो प्रिफर गरिँदैन ल। किन गरिँदैन भने समहाउ यदि ट्रङ्क पोर्ट तपाईँको फरवर्डिङ स्टेटमा आयो भने, मानौ यो ब्लकिङ थियो तर यो पनि हामीले कन्फिगर गरेको पोर्ट फास्टको कारणले यो फरवर्डिङमा आयो भने त्यसले होल टोपोलोजीमा लुपिङ क्रिएट गर्छ। सो त्यो चाहिँ प्रिफर गरिँदैन, बट हामीले क्रिएट चाहिँ गर्न मिल्छ ल। सो यहाँनिर के भयो भन्दाखेरि, जस्तै कस्तो कन्डिसनमा क्रिएट गर्न मिल्छ त, क्रिएट गर्नु पऱ्यो भने भने कस्तो कन्डिसनमा भने, लास्ट टाइम हामीले के गरेको छ इन्टरभिलियन राउटिङ गरेको छ र त्यसमा भनेको जस्तै हामीले कुनै पनि एउटा डिभाइस कनेक्ट गरिन्छ अनि यो पोर्टलाई हामीले ट्रङ्क बनाएको थियो कि, बुझ्नु भने राउटर कनेक्टेड पोर्टलाई हामीले ट्रङ्क बनाउने गरेको थियो इन्टरभिलियन राउटिङमा। सो यो त तपाईँको इन डिभाइस भयो। अब यो डिभाइसले जुन हाम्रो राउटर छ, राउटरले फेरि बिपिडिओ प्याकेट त एक्सचेन्ज गर्दैन भने चाहिँ यो पोर्टलाई हामीले ट्रङ्कमा पोर्ट फास्ट गर्न चाहिँ सक्नुहुन्छ ल, त्यो म सो गर्छु। तर स्विच टु स्विच बिचमा चाहिँ नट प्रिफर, स्विच टु स्विच बिचमा चाहिँ प्रिफर गरिँदैन। अर्को कन्डिसनमा भनेको कहिलेकाहीँ हामीलाई भिलेनहरू क्रिएट गरिन्छ र भिलेनहरू क्रिएट गर्दा एउटै सर्भर सेटअप गरिन्छ कि, भिलेन 10 को पनि सर्भर यही हो, भिलेन 20 को लागि पनि डिएससिपी सर्भर यही हो, भिलेन 30 को लागि पनि डिएससिपी सर्भर यही हो भनिन्छ। सो त्यो इन्फर्मेसन फ्लो गर्नको लागि यो पोर्टलाई पनि के गरिन्छ, ट्रङ्क क्रिएट गरिन्छ। सो त्यो कन्डिसनमा पनि हामीले ट्रङ्कको इनसाइडमा पोर्ट फास्ट गर्न सक्यो ल। ओके, सो यसमा तपाईँको अब त्यसै त्यतिखेर चाहिँ पोर्ट फास्ट गर्न सकिन्छ। अदरवाइज नर्मल डिभाइसेस कनेक्ट गरेको कन्डिसनमा, जुन हामी पिसी कनेक्ट गर्छौँ, सर्भर कनेक्ट गर्छौँ, त्यतिखेर चाहिँ प्रिफर गरिँदैन कि त्यतिखेर चाहिँ के गरिँदैन तपाईँको यसलाई एसटिपी प्रोसेसमा जाओस् भनेर मानिँदैन र। सो यसलाई स्टप गर्नको लागि हामीले पोर्ट फास्ट कन्फिगर गरिन्छ, त्यो एउटा रिजन भयो। पोर्ट फास्ट कन्फिगर गर्दाखेरि जम्मा मेजरली वी क्यान कन्फिगर इन द टु वेज, दुई तरिकाले कन्फिगर गर्न सकिन्छ, एउटा जहिले पनि ग्लोबली अनि एउटा इन्टरफेस वाइज। यदि मानिलिउँ तपाईँको थोरै लेस नम्बर अफ इन्टरफेसहरू छ र युवा कन्फिगर म्यानुअली वान बाई वान कन्फिगर गर्ने भने इन्टरफेसमा कन्फिगर गर्दाखेरि भयो, होइन मैले ट्रङ्कहरू एभ्रिथिङ सेट गरिसकेको छु नाउ आई वान कन्फिगर टु अल द पोर्ट्स भन्नुहुन्छ भने चाहिँ ग्लोबली कन्फिगर गर्दाखेरि भयो, त्यसले चाहिँ जब ट्रङ्क क्रिएट गरिरहेको हुन्छ त्यतिखेर चाहिँ यो इन्टरफेसहरूले ह्याम्पर गर्दैन ल। सो दिज अल द थिङ्सहरू, यही कुराहरू तपाईँको डिस्क्रिप्सन छ, एट द एन्ड अफ द क्लासेस म यो सबै कुराहरू सेयर गरिदिन्छु तपाईँलाई। हामीले के गरिसकेको छ, यो स्विचबोर्ड पोर्ट सेक्युरिटी पनि गरिसकेको छ, वी कन्फिगर द्याट। अनि एडभान्स एसटिपी फिचरमा तपाईँको एउटा छ, सबसे सुरुमा बिपिडिओ गार्ड भन्छ ल। नर्मली बिपिडिओ गार्डमा चाहिँ के हुन्छ भने, यो जुन मैले अहिलेको डिभाइसको हामीले कन्सेप्टको कुरा गऱ्यौँ, यो इन्टरफेसमा तपाईँले पोर्ट फास्ट इनेबल गर्नुभयो, रिजन किन भन्दाखेरि बिकज यु डन्ट वान्ट इट टु बी एउटा एसटिपी प्रोसेसमा नजाओस् भनेर ल। तर मान्यो जबसम्म डिभाइस कनेक्टेड हुन्छ, उसले फरवर्डिङ स्टेटमा काम गरिरह हुन्छ या फङ्सन गरिरह हुन्छ, तर तपाईँले मान्यो यहाँ एउटा स्विच ल्याएर कन्फिगर गर्नुभयो भने उसले त के गर्छ, बिपिडिओ प्याकेट इनिसिएट गर्छ ल, अभियसली बुझ्नु भने बिपिडिओ प्याकेट के गर्छ, इनिसिएट गर्छ। सो त्यो कन्डिसनमा चाहिँ दे क्यान गो फर द इलेक्सन अल्सो, उनीहरू के पनि गर्न सक्छ, तपाईँको इलेक्सनमा जान सक्छ बिकज इट इज सेन्डिङ द बिपिडिओ कार्ड, उसले पनि के गर्न सक्छ, इनिसिएट गर्न सक्छ ल। द्याट मे बी द कन्डिसन, भनेपछि फेरि होल टोपोलोजीलाई डिस्टर्बेन्स आउन सक्छ। त्यही भएर हामीले के गरिन्छ भन्दाखेरि, जुन पोर्ट फास्ट इनेबल मेरो
इन्टरफेस छ, त्यो इन्टरफेसमा चाहिँ कहिले पनि के नहोस्, बिपिटियु प्याकेट एक्सचेन्ज नहोस्, या कसैले मलाई सेन्ड गर्दैछ भने पनि आई विल रिजेक्ट द्याट, या स्विच कनेक्ट गरेको उसले थाहा पाउने बित्तिकै उसले के गर्छ, यसलाई एरर डिसेबल भन्छ ल। एरर डिसेबल इज जस्ट लाइक अ सटडाउन पोर्ट हो, पोर्टलाई के गर्छ, सटडाउन गर्छ भने जस्तो होला। नर्मली सेयर चाहिँ एरर डिसेबलमा गर्छ, एरर डिसेबलमा सेट गर्छ, र वेन एभर इट स्टप रिसिभिङ द, अब यो पोर्टलाई के गर्नुपर्ने हुन्छ, फेरि म्यानुअली गएर हामीले यो पोर्टलाई के गर्नुपर्ने हुन्छ, नो सटडाउन गर्नुपर्ने हुन्छ ल, अन्त सटडाउन गरेर नो सटडाउन, इट जस्ट लाइक द भाइलेसन जस्तो भएको हुन्छ। सो त्यसलाई के गर्नुपर्ने हुन्छ, फेरि सटडाउन गरेर नो सटडाउन गर्नुपर्ने हुन्छ। यदि फेरि तपाईँको स्विच नै कनेक्टेड गरेको छ, फेरि तपाईँको रिसिभ गर्छ भने फेरि उसले के गर्नेवाला छ, फेरि उसले पोर्टलाई एरर डेसिमलमा लान्छ ल। भन्नुको मतलब चाहिँ इट जस्ट वान्ट इट टु कनेक्ट विथ द इन डिभाइसेस, इन डिभाइसेसमा मात्रै कनेक्ट गर्न खोजेको हुन्छ। त्यो चाहिँ पोर्ट फास्टमा हामीले यदि बिपिडियु गार्ड लगाइयो भने ल। अर्को छ तपाईँको बिपिडियु फिल्टर भन्ने छ ल, एउटा बिपिडियु गार्ड भयो, त्यसले चाहिँ रिजेक्ट गर्छ एभ्री टाइम, एक्सेप्ट गर्दैन र एरर डेसिबलमा लान्छ। अर्को बिपिडियु फिल्टरमा चाहिँ के हुन्छ भने, तपाईँको यो बिपिडियु फिल्टरमा चाहिँ यदि तपाईँको कुनै पनि स्विच ओके कनेक्ट गरियो, पहिला पोर्ट फास्ट थियो यो पोर्ट, पछि तपाईँको स्विच कनेक्ट गरियो भने चाहिँ यसको चाहिँ फेरि दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट मिनिङ हुन्छ। एउटा इन्टरफेसमा एप्लाई गरिन्छ, अर्को ग्लोबल्ली ल। यदि तपाईँ इन्टरफेसमा एप्लाई गर्नुहुन्छ भने चाहिँ उसले ओके बिपिडियु प्याकेट बिपिडियु फ्रेम अन्त बिपिडियु मेसेज रिसिभ गर्यो भने पनि त्यसलाई रिजेक्ट गर्छ, पोर्टलाई सटडाउनमा लाँदैन, इन्कन्सिस्टेन्ट भन्छ, सटडाउनमा लाँदैन, तर के गर्छ उसले रिजेक्ट चाहिँ गर्छ, प्याकेट रिजेक्ट गर्छ। र जब फेरि अर्को डिभाइस कनेक्ट गरिन्छ, नर्मल डिभाइस अर बिपिडियु प्याकेट रिसिभ गर्न उसले छोड्छ, तब अटोमेटिकली पोर्टलाई फेरि के गर्छ उसले अफ गर्छ ल। त्यो चाहिँ इन्टरफेसमा एप्लाई गर्दा यदि तपाईँले के गर्नुभयो, ग्लोबल मोडमा गर्नुभयो भने चाहिँ के हुन्छ भने, ग्लोबल मोडमा गर्दाखेरि चाहिँ यदि तपाईँको डिभाइस छैन, यहाँनिर इन डिभाइस छ भने उसले बिपिडियु प्याकेट बिपिडियु मेसेज एक्सचेन्ज गरेन, तर जब स्विच कनेक्ट गरेर उसले बिपिडियु मेसेज एक्सचेन्ज गर्न थाल्छ, तर उसले पनि के गर्नेछ, बिपिडियु प्याकेट अन्त बिपिडियु मेसेज एक्सचेन्ज गरेर अनि दुइटा बिच इलेक्सन गर्छ ल। भन्नुको मतलब चाहिँ के भने, बिपिडियु फिल्टरमा चाहिँ ग्लोबल्ली गऱ्यो भने इट विल एक्सेप्ट द डिभाइस इफ इट इज कनेक्टेड टु द स्विच, उसले पनि सेन्ड गर्न खोज्छ, तर यदि इन डिभाइस कनेक्टेड छ र उसले फर्स्ट रिसिभ गर्नु पऱ्यो कि बिपिडियु मेसेज, अनि मात्रै उसले इनिसिएट गर्छ, अदरवाइज गर्दैन र। त्यो चाहिँ बिपिडियु फिल्टरमा, बिपिडियु गार्डमा चाहिँ टोटल्ली के गर्छ, एरर डिसेबलमा लान्छ ल। एनदर तपाईँको रुट गार्ड छ, हामी नर्मली गर्छौँ रुट गार्ड भन्ने छ ल। रुट गार्डमा चाहिँ के हुन्छ भने, यदि तपाईँको यहाँनिर मैले के छ एउटा डिभाइस कनेक्ट गरेँ ओके, र यदि यो तपाईँको रुट ब्रिज थियो, यो तपाईँको बेस्ट के भएर आयो, बेस्ट रुट ब्रिजको प्रायोरिटी लियोरी आयो ल यसको बिपिडियु मेसेजमा, यो स्विचले चेक गर्छ, अब यसले फाउन्ड गर्यो ओके रुट ब्रिजको इन्फर्मेसन यो थियो, यो इन्फर्मेसनहरू थियो रुट ब्रिजको, तर योभन्दा बेस्ट उसले दिइरहेछ भने यो पोर्टलाई के गरिदिन्छ, उसले यो पोर्टबाट त्यो प्याकेटलाई अदर बिपिडियु मेसेजलाई उसले इलेक्सनमा लाँदै लाँदैन ल कहिले पनि। बुझ, मैले भन्न खोजेको कस्तो भने, इभन दो अर्को डिभाइसले तपाईँको बेस्ट प्रायोरिटी लिएर आउँछ भने चाहिँ जुन हामीले इन्टरफेसमा रुट गार्ड क्रिएट गरेको छ त्यसमा उसले इलेक्सनमा लाँदैन ल, सिर्फ के गर्छ यसैलाई मात्रै रुट ब्रिज बनाइरहन्छ। त्यो चाहिँ बेस्ट प्रायोरिटी आएको बेला, अरू बेला त नर्मलमा त त्यो प्रोसेस भएन ल। सो रुट गार्ड भनेको चाहिँ प्रिभेन्टिङ अ स्विच टु बी अ रुट पोर्ट, अर्थात् तपाईँको प्रिभेन्टिङ अ स्विच टु बी अ रुट ब्रिज छ, एउटा रुट स्विच हुनको लागि चाहिँ के गर्नु, प्रिभेन्ट गर्नु ल उसलाई, इभन दो इट हेज अ बेस्ट तपाईँको के छ प्रायोरिटी अर्थ म्याकेडेसमा छ भने म्याकेडेस है त्यो कन्डिसनमा रुट गार्डमा इलेक्ट गर्दैन। सो लेट अस गो एन्ड कन्फिगर इट। सो फर्स्ट अफ अल यो डिभाइसलाई म रुट ब्रिज बनाउँछु, एन्ड बाई डिफल्ट तपाईँको यो दुइटा स्विचलाई चाहिँ गर्छु सटडाउन मोडमा राख्छु, ताकि कुनै पनि ह्याम्पर नहोस् अहिलेको लागि चाहिँ, किन बाई डिफल्ट त उनीहरूले एक्सचेन्ज गरि नै रहेको हुन्छ ल, त्यही भएर त्यसलाई स्टप गर्छौँ। सो यहाँनिर गएँ म इन्टरफेस इज जिरो स्ल्यास जिरो मेरो त्यो सटडाउन मोडमै रहेको छ, स्पेनिङ ट्री अभियसली स्पेनिङ ट्री भइ नै हाल्छ ओके, अहिलेको लागि यही रुट यही के छ तपाईँको स्विच रुट ब्रिजको लागि एज एक्ट गरिरहेछ। सो इन्टरफेस मैले डाउन गरेको छु सो द्याट देयर इज नो एनी कुनै पनि प्रोसेस हुँदैन, सो इजिली स्ल्यासतिर हेल्प सटडाउन भनेको कुनै मेसेज फ्लो भइरहेको छैन ल। सो स्विच फाइभलाई पनि मैले के गरेँ, सटडाउन गरेर राख्दा पनि हुन्छ, भरे कनेक्ट गर्दा पनि नर्मली प्रिफर गरिन्छ कन्फिगर टर्मिनल। यो इन्टरफेस इज जिरो स्ल्यास जिरो क्यूज तपाईँको।
चोइस पनि ट्रु। सो ऊ पनि के छ आफै नै रुट ब्रिज छ ल, किन इलेक्सन गरेको छैन भन्ने कुरा हामी कन्फर्म भयौँ ल, भनेको यसले अरूसँग इलेक्सन गर्न पाएन, त्यो कारणले आफू नै के भइरहेछ छ रुट ब्रिज ट्रिट भइरहेछ ल। सो हियर वी गो अन द आर थ्री, पहिला आर थ्रीमा जान्छौँ अनि ट्रम्प त क्रिएट गर्नुपर्ने हुन्छ अभियसली, यो दुइटा ट्रम्प हुन्छ, यो पनि ट्रम्प, यो पनि ट्रम्प हुन्छ, र यो स्विचलाई चाहिँ हामी रुट ब्रिज बनाइरहन्छौँ ल, ताकि त्यो पोसिबिलिटीहरू अन्त प्रब्लमहरू हेर्न सकियोस्। स्विच वान, यो दुइटा इन्टरफेस ट्रम्प हुन्छ, अब भिलेनहरू क्रिएट गर्न मन छ भने भिलेनहरू क्रिएट गर्दा पनि भएन। र यसमा भनेको तपाईँको इन्टरफेस रेन्ज इज जिरो स्ल्यास टू वान क्याप्सुलेसन डट वान क्यूबाट स्पोर्ट मोड ट्रम्प हो। मेरो साइडबाट ट्रङ्क भयो, भिलेन क्रिएट गर्न मन छ भने भिलेन 10, 20, 30 क्रिएट गर्दाखेरि भयो। यदि के भन्छ अब भिटिपीहरू कन्फिगर गर्न मन छ एन्ड अल दिस थिङ्स भने त्यो पनि कन्फिगर गर्दा हुन्छ ल, प्रब्लम भएन। र अहिलेको लागि हामीलाई चाहिँदैन, जस्ट डेमोन्स्ट्रेट गर्नको लागि, बट यु क्यान क्रिएट इट। यसमा गएमा स्विच टूमा सेम प्रोसेस, इन्क्याप्सुलेसन के हुन्छ तपाईँको डट वान क्यू हुन्छ, स्विच पोर्ट मोड इट गेट टु दि ट्रङ्क लास्ट स्विच। यो स्विचको दुइटा इन्टरफेसलाई चाहिँ हामी अफमै राखिरहन्छौँ ल, ताकि यसमा कुनै पनि प्रोसेस भइरहेको नहोस्। इनेबल इन्टरफेस रेन्ज इज जिरो स्ल्यास जिरो 2 to 3 इन्टरफेस रेन्ज इज जिरो स्ल्यास जिरोदेखि वानसम्म चाहिँ के हो तपाईँको स्विचबोर्ड ट्रङ्क इन्क्याप्सुलेसन डट वान क्यू स्विचबोर्ड मोड ट्रङ्क। होपफुली के भइरहेको छ तपाईँको सबै तपाईँको स्विचहरू ट्रङ्क भएको छ, सो वान अफ देम इज गोन सेलेक्ट बिडर के हुन्छ तपाईँको रुट ब्रिज सेलेक्ट हुन्छ भने अरू के हुन्छ तपाईँको अरूले आफ्नो रुट पोर्टहरू सबै सेलेक्ट गर्न प्रोसेसमा लान्छ, सो हेर्न सकिन्छ। सो स्पेनिङ ट्री भिलेन 10 को लागि हेर्नु पऱ्यो ल, स्पेनिङ ट्री ओके यसमा भिलेन क्रिएट गरेको रहेनछ ल, सो भिलेन क्रिएट गरेको भिलेन 10, 20, 30 फर एन्ड टु दि स्विच टु अल्सो क्रिएट गरेको छैन होला, भिलेन 10, 20, 30 एक दुईवटा पोर्टलाई भिलेन 10, 20, 30 राख्दा पनि प्रब्लम भएन। त्यहाँ मैले के गरेँ भन्दाखेरि म आई वान्ट गो टु दि स्विच टु एन्ड हेर्छु, सो स्पेनिङ ट्री भिलेन कतिको लागि 10 को लागि ल, सो 10 को लागि भनेको अहिले तपाईँको AACC00100 भन्ने छ ल। यो वान भनेको यसमा यो चाहिँ कसरी तपाईँको प्रायोरिटी दिन्छ युबीमा भन्दाखेरि स्विच वानलाई 1 हुन्छ, स्विच टूलाई 2 हुन्छ, 3 3 त्यसरी दिइरहेको हुन्छ। सो भनेपछि हाम्रो अहिले इन्डाइरेक्टली भन्नुपर्दाखेरि यो पार्टिकुलर स्विच वान सिकिरहेछ रुट ब्रिज रहेछ ल, हेर्दा हुन्छ सबै भिलेनको लागि स्पेनिङ ट्री गरेन मैले। सो यु क्यान हेभ अ लुक, यो स्विच के छ तपाईँको रुट ब्रिज छ, इलेक्सन केबाट भयो प्रायोरिटीबाट त भएन बिकज बाई डिफल्ट 3, 2, 7, 6, 8 हुन्छ, प्रायोरिटी ड्र भइहाल्यो। सो के हुन्छ तपाईँको बाई द म्याकेडेसबाट भयो, म्याकेडेस सबैभन्दा लोएस्ट भनेको यो स्विचको छ 1000। हामी म्याकेडिसबाट नबनाउने, हामी प्रायोरिटीबाट बनाउँछु र स्विच टूलाई म एउटा सर्टेन प्रायोरिटी एजाइन गर्छु ल। फर भिलेन 10 अन्त सबैको लागि गर्दा पनि भयो, सबैको लागि गर्नुपर्ने छ भने चाहिँ कसरी गर्न सकिन्छ भने स्पेनिङ ट्री भिलेन गर्ने जम्मा टोटल भिलेन भनेको तपाईँको कतिवटा हुन्छ भन्दाखेरि 4096 भनेको चाहिँ काउन्ट डाउन मात्रै हो ल, बुझ्नु भयो नि, 4096 जुन भनिन्छ हामीले यो भनेको चाहिँ टोटल नम्बर के आइपी तपाईँको के हुन्छ 8 256 हुन्छ भन्छौँ नि हामी, त्यो नम्बर हो ल। स्टार्टिङ चाहिँ कहाँदेखि कहाँसम्म इन्ड हुन्छ भने 0 to 4095 चाहिँ नम्बरहरू हुन्छ ल, त्यसमा पनि एजाइन गर्ने भनेको चाहिँ हामीले 4094 मात्रै एजाइन गर्छौँ। सो समटाइम्स तपाईँहरूले भिलेनको रेन्ज हेर्दा कहीँ 4094 देख्नुहुन्छ, कहीँ 0 to 4095 देख्नुहुन्छ भने कहीँ 4096 एउटा भिलेन भनेर देख्नुहुन्छ। यो भनेको चाहिँ नम्बर काउन्ट डाउन हो ओके, टोटल भिलेन भनेको 0 to 4095 हुन्छ, एजाइन गर्न सक्ने पोसिबिलिटी जुन हाम्रो
स्पेनिङ ट्रीहरूमा एन्ड अल दिस प्रोसेसहरूमा आउँछ भनेको चाहिँ जिरोदेखि वानदेखि 409 भनेपछि 1-409 चाहिँ दिज आर द भ्यालिड के हो तपाईँको भिलेन आइडी नम्बरहरू हुन्छ होला. यो भनेको समथिङ तपाईँको 12 bitको हुन्छ होला. भिलेन आइडी कति बिटको हुन्छ, कति अकुपाई गर्छ भिलेन आइडीले भन्दा 12 bit अकुपाई गर्छ है. त्यो पनि याद गर्नु होला. 12 bit भनेको तपाईँको 2 to the power 12, आई थिङ्क 12 ल 12 16 त होइन 12 आई थिङ्क. लेट मी चेक इट आउट. 12 bit होल्ड गर्छ होला यसको भ्यालु भनेको भिलेन आइडीको 2 to the power आई थिङ्क 12. ओके 12 bit के गर्छ यसले होल्ड गर्छ होला तपाईँको भिलेन आइडीले. त्यो चाहिँ रिमेम्बर गर्नु होला. सो लेटेस्ट गो ओभर हियर भनेपछि 1-देखि म सबैलाई गर्ने. अब यो हामी एक एक कुरा गर्दैनौँ किनभने हामी अहिले भनेको सबैको लागि गर्दैछौँ. त्यही भएर स्पेनिङ ट्री भिलेन 1-देखि 409 के हो तपाईँको रुट प्राइमेरी गर्दैन होला. रुट प्राइमेरी गर्यो भने के हुन्छ यसले सर्टेन प्रायोरिटी मात्रै डिक्रिज गर्छ. वाट आई वन्ट टु डु इज द्याट म प्रायोरिटी दिन्छु एउटा अरूभन्दा अलिकति लेस दिन्छु समथिङ प्रायोरिटी दिउँ. बाइडी फल 3-7-6-8 छ. मैले एजान गर्न खोजेको भनेको चाहिँ समथिङ के एजान गर्नु पऱ्यो 2-4-5-7-6 एजान गर्नु पऱ्यो सम हाउ. अब हामीलाई इलेक्सन प्रोसेस भइहाल्छ. सो स्पेनिङ ट्री भिलेन 10 लागि के छ रुट ब्रिज छ होला. यो भनेपछि दिस ब्रिज इज द रुट. भिलेन 20 लागि अलको लागि सबैको लागि रुट ब्रिज छ द रुट ब्रिज. भनेपछि अहिलेको लागि हाम्रो यो जुन हाम्रो स्विच 2 छ त्यसलाई हामीले के बनायो रुट ब्रिज बनायो होला. अब हेर्छौँ बिपिडियु गार्डले कस्तो काम गर्छ र बिपिडियु फिल्टरले कस्तो काम गर्छ त्यो हामी फङ्सन हेर्छौँ ल. सबसे सुरुमा लेटेस्ट कन्फिगर द बिपिडियु गार्ड इन वान अफ द इन्टरफेस. थ्याङ्क यू. सो एउटा इन्टरफेसमा हामी के गर्छौँ बिपिडियु गार्ड एजाइन गरौँ ल. यो तपाईँको जुन छ स्विच 3 इन्टरफेस स्विच 3 को E0/3 त्यसलाई बिपिडियु गार्ड इनेबल गर्छौँ भने अर्को इन्टरफेसमा भनेको चाहिँ बिपिडियु फिल्टर गर्छौँ र त्यसमा के इफेक्ट छ कस्तो छ त्यो हेर्छौँ ल. बिपिडियु फिल्टर अहिले भनेको हामी इन्टरफेस वाइज गर्छौँ अनि त्यस पछाडि लेटर अन के गर्छौँ ग्लोबली पनि गर्छौँ ल. सो दुइटै हामी फङ्सन गर्छौँ. सो फर्स्ट भनेको बिपिडियु गार्ड इनेबल गरौँ यो E0/3 इन्टरफेसमा. सो लेट अस हैव अ लुक ओभर हियर. स्विच 3 मा गएँ म स्विच 3 मा जान्छु म यहाँनिर हेर्न सकिन्छ ल. जस्तै तपाईँको के हुन्छ भने स्विच 4 मा तपाईँको स्विच इनेबलै छ होला. डिबग गरेर हेर्न मिल्छ. डिबग स्पेनिङ ट्री बिपिडियु गार्ड आई होप बिपिडियु फिल्टर इज देयर. बिपिडियु बिपिडियु रिसिभ अर ट्रान्सलेट बिपिडियु मात्रै होइन भनेपछि बिपिडियुको तपाईँको के हुन्छ फिचरहरू हामीले हेर्न सकिन्छ. अहिले तपाईँको आरएसटिभी छ E0/1, 2, 3 उसले सेन्ड गर्छ. यो अरू हामीलाई अनवान्टेड पोर्टहरू हो यो हामीलाई चाहिँदैन ल. हामीलाई सिर्फ E0/0 लुकअप गर्नुपर्नेछ. त्यही भएर अरू त्यो धेरै तपाईँको के हुन्छ इलेक्सन गएको देखाउँछ कि. सो आई डोन्ट वान सी द्याट. आई जस्ट वान चेक इट आउट इन द E0/0 यसमा मात्रै हेर्न चाहन्छु ल. सो त्योबाट सेन्ड नहोस् अहिले पर्ट ताकि उसले बिपिडियु मेसेज रिसिभ गर्छ गर्दैन त्यो कुरा हामी हेर्छौँ. अहिले भनेको त रिसिभ गरेकै छैन किन E0/0 हाम्रो सटडाउनमा छ बाहिर हामीलाई थाहा छ. सो भनेपछि स्विच 3 को कन्डिसनमा हेर्ने भने चाहिँ यो स्विच 3 मा हेर्छौँ भने यसमा तपाईँको थुप्रै प्रोसेस भइरहेछ. डिबग स्पेनिङ ट्री बिपिडियु गार्डमा इच एन्ड एभ्री सेकेन्डमा यसरी तपाईँको E0/1 रिसिभ भइरहेछ उसले सेन्ड गरिरहेछ अल प्रोसेसहरू के भइरहेको हुन्छ रन भइरहेको हुन्छ ल. यसमा इट इज रिसिभिङ अल द प्रोसेस के सबै प्रोसेसहरू हुन्छ. मैले के गरेँ अनडिबग कल गर्छु र वाट आइएम गोइङ टु डु इज द्याट के गर्न खोजिरहेको छौँ भने यहाँनिर जाऊँ. वेट अ सेकेन्ड भनेपछि कन्फिगर टर्मिनल मेरो इन्टरफेस E0/3 भनेको एउटा स्विच पोर्टै रहेछ भन्दा पनि भयो या भिले नै एजान गर्दा पनि भयो ल. अहिले डिभाइस चाहिँ कनेक्ट गर्नुपर्छ भन्ने छैन. जस हामीले के गर्यौँ एज्युम गर्दैछौँ कि वी हेभ कनेक्टेड अ डिभाइस. लेटर हामीले के गर्यौँ स्विचलाई कनेक्ट गऱ्यौँ भनेर एज्युम गर्छौँ ल. सो के गर्छौँ स्विच पोर्ट एसएस स्विच पोर्ट एसएस के होस् भिलेन 10 होस्
र स्पेनिङ चाहिँ केमा हुन्छ यो पोडकास्टमा सर पार्टिकुलर पोर्ट भनेको अहिले अहिलेको लागि हाम्रो लागि चाहिँ के हो यो भनेको हाम्रो डिभाइस कनेक्टेड पोर्ट होला यसमा सो एरर डेसिबल भन्छ तपाईँको इनकन्सिस्टेन्ट आई थिङ्क सो डिटेक्ट अर रिकभरी अब लुक लाइक अहिले त्यस्तो केही पनि हामीले बिपिडियु गार्ड इनेबल गरेको छ एउटा पार्टिकुलर पोर्टमा ओके त्यो इनेबल गरेको छ त्यसको लागि टाइमिङहरू केही पनि सेट गरेको छैन अहिलेको लागि छैन भयो भने सेट एनी सर्ट अफ टाइमिङ अर समथिङ सो इन्टरफेस हेर्न सकिन्छ सो इन्टरफेस E0/3 आई थिङ्क देयर इज इनकन्सिस्टेन्स अर एरर डेसिबल सो के छ तपाईँको यो बाइडिफल पोर्ट के छ डिसेबल छ होला यदि तपाईँको अब यो पोर्टलाई हामी के गर्छौँ भने बिपिडियु गार्ड त कनेक्ट गर्यो अब वी जस्ट वान टु इनेबल इट यसलाई के गर्छौँ इनेबल गर्छौँ ल यो डाउन छ E0/3 के होस् तपाईँको नो सट डाउन नो सट डाउन एक्जिट गरेँ मैले एक्जिट गरेर भयो यो नो सट डाउन भयो पोर्ट अफ छ ल तर यसमा कुनै पनि अहिले इलेक्सन केही पनि हुँदैन नो एनी एरर डेसिबल नथिङ ल केही पनि हुँदैन जस्ट के भयो तपाईँको पोर्ट चाहिँ अफ भयो पोर्ट अफ भयो बट देयर इज नथिङ ए कनेक्टेड छ एभ्रिथिङ इज फाइन सबै कुरा ठिकै छ ल तर जसै मैले के गर्छु भन्दाखेरि यो तपाईँको जुन मेरो के छ स्विच फोरको E0/0 म इनेबल गर्छु स्विच फोर इज हियर र यसको तपाईँको किनभने यो स्विचले तपाईँ बिपिडियु प्याकेट पठाउँछ इन्टरफेस E0/0 नो सट डाउन गर्छु पहिले डिबग गरिराखौँ यसमा पनि हेर्छु म डिबग स्पेनिङ ट्री बिपिडियु भयो र यसको तपाईँको इन्टरफेस E0/0 म के गर्छु नो सट डाउन गर्छु यसले के गर्छ बिपिडियु प्याकेट सेन्ड गर्नेवाला छ ल गऱ्यो सेन्ड गऱ्यो ल सो आई थिङ्क तपाईँको एनदर साइडको E0/3 नै कनेक्टेड होला ओके उसले के गर्यो तपाईँको सबसे सुरुमा नेटिभले मिसम्याच भन्यो हो बिपिडियु गार्ड त इनेबल गरेको छैन नि त वेट अ सेकेन्ड इन्टरफेस E0/0 के गरेँ मैले सट डाउन गरिरहन्छु पहिला हेरौँ र यो पोर्टलाई फेरि के गरिन्छ भन्दा वेट अ सेकेन्ड यो जुन तपाईँको E0/3 पोर्ट छ यसलाई सट डाउन गर्दा बिपिडियु गार्ड इनेबल गरौँ न स्पेनिङ ट्री यहाँनिर छ होला अप्सन्सहरू छ तपाईँको के अप्सन्सहरू छ भने बिपिडियु फिल्टर बिपिडियु गार्ड होइन गार्ड रुट गर्नु पऱ्यो भने गार्ड लुप गर्नु पऱ्यो भने कस्ट दिनु पऱ्यो एमएसटी पोर्ट प्रायोरिटी विलियन छ हामीले अहिले गर्न खोजेको चाहिँ बिपिडियु गार्ड के होस् तपाईँको इनेबल होस् ल ओके अब चाहिँ फाइनली इनेबल भयो होला सो अब चाहिँ इनेबल भयो यसलाई हामी के गर्छौँ अर्को साइडको डाउनै छ सो नो सट डाउन गरेँ मैले एक्जिट गर्छु ओके एक्जिट गर्छु पोर्ट अफ भयो यसले प्रोसेस इनेबल गर्छ अब चाहिँ हेर्न सकिन्छ ल के गर्ने अब यसलाई यसमा पनि तपाईँको एभ्रिथिङ इज फाइन छ E0/0 हामी नो सट डाउन गर्छौँ यसले बिपिडियु प्याकेट सेन्ड गर्छ ल सो उसले जसै बिपिडियु प्याकेट सेन्ड गर्छ यसले के भन्यो तपाईँको स्पेनिङ ट्री तपाईँको बिपिडियु गार्ड रिसिभ भयो इन्टरफेस अफ हुने बित्तिकै रिसिभ गर्यो पोर्ट E0/3 जसमा के गरेको छ बिपिडियु गार्ड इनेबल गरेको छ त्यही भएर उसले त्यो पोर्टलाई के गर्छ डिसेबल गरिदिन्छ ल सो हेर्न सकिन्छ सो इन्टरफेस तपाईँको E0/3 यो पोर्टलाई उसले केमा लान्छ तपाईँको एरर डेसिबल स्टेटमा लगिदिन्छ ल बुझ्नु भने एरर डेसिबल इज वान अफ द फिचर जसमा हामीले के गर्न सकिन्छ भने एरर डेसिबल भयो भने कस्तो कस्तो कन्डिसनमा एरर डेसिबलमा जाओस् र एरर डेसिबल भयो भने अब यो पोर्टलाई अफ गर्नु पऱ्यो भने म्यानुअली अफ गर्नुपर्ने हुन्छ कि हामीले बुझ्नु भने नो सट डाउन गर्नुपर्ने हुन्छ इभन दो तपाईँको मानौँ यो साइडको स्विच तपाईँको यो के भयो योले अब बिपिडियु प्याकेट सेन्ड गर्न स्टप गर्यो ल कसरी स्टप गर्छ अब अहिले त हामीले त सट डाउन गर्नु पऱ्यो होइन स्टप गऱ्यौँ हामीले यसलाई के गर्यो सेन्डिङ गरिरहेको थियो यसलाई मैले स्टप गर्दै स्टप गरेँ भने चाहिँ एभ्रिथिङ इज सुड बी फाइन के सबै कुरा के हुनुपर्छ फाइन हुनुपर्ने हुन्छ एरो डेसिबलमै छ स्टिल एरो डेसिबलमै छ हामीले म्यानुअली के भन्नुपर्छ भने यो पोर्टलाई गयो अरे सो स्पेनिङ ट्री आई थिङ्क देयर इज अ कमान्ड कल एरो डेसिबल ओके सो एरो डेसिबल डिटेक्ट ल अनि यसमा तपाईँको हामीले कुनै पनि यो फङ्सन होस् एरर डेसिबल भयो भने लिङ्कहरू आफै अफ होस् यदि टाइम ड्युरेसन पछाडि त्यो सेट गरेको छैन कि तर यसमा विद द एरर डेसिबल फिचरबाट चाहिँ हामीले सेट गर्न मिल्छ कसरी गर्नु पऱ्यो भने एरर डेसिबल
रिकभरी कज के हो भनेपछि एरोडेसिबलबाट रिकभरी हुनु छ भने चाहिँ त्यो कज चाहिँ के हो त यहाँ थुप्रै कजहरू लाउन सकिन्छ होला अब जस्तै बिपिडियो गार्डहरू लाउन सकिन्छ एआरपी इन्सपेक्सनहरू लाउन सकिन्छ यो डिआई गर्न बाँकी छ अनि अर्को भनेको तपाईँको यो स्विच बोर्ड स्विच सेक्युरिटी लगाएको यो स्विचको तपाईँको सेक्युरिटी भाइलेसन भयो भने पनि लाउन मिल्छ ल बुझ्नु भयो नि त्यतिखेर जस्तै कसैले तपाईँको भाइलेसन गर्यो अस्ति हामीले लास्ट टाइम त्यो गरेको छ होइन यहाँ एउटा डिभाइस कनेक्टेड थियो पोर्ट सेक्युरिटी इनेबल थियो अर्को डिभाइस कनेक्ट गरेर भाइलेसन गऱ्यो भने भाइलेसन भएको 2 hours 3 hours पछाडि पोर्ट अफ होस् त्यसरी भन्न मिल्छ कि बाई द एयर एरोडेसिबल ल सो द्याट इज अल्सो वान अफ द फिचर रिकभरी कज केमा यो चाहिँ बिपिडियु गार्डमा ठिक छ बिपिडियु गार्डमा रिकभरी हुनु पर्यो रिकभरी त हुने कज त त्यसको सेट गरियो तर कति टाइम ड्युरेसनमा चाहिँ भने रिकभरी इन्टरभल अहिले चाहिँ हामीले लेस टाइम दिउँ ताकि हेर्न सक्योस् भनेपछि एराउन्ड आई जस्ट वान गिभ समथिङ लाइक कति सेकेन्ड दिउँ भने एराउन्ड 30-40 seconds जति दिन्छु ल ताकि हामीले चेक गर्न सकोस् तर नर्मली यति सर्ट ड्युरेसन चाहिँ दिँदैन किनभने स्टिल प्रोसेस भाइरेसनकै प्रोसेसमा हुन्छ ल 40 seconds जति दिएँ मैले भनेपछि यहाँनिर अब हामीले सेट गर्यो सो एरोडेसिबल डिटेक्ट सो यहाँ हेर्न सकिन्छ तपाईँको डिटेक्ट भयो रिकभरीमा के भनेको छ हामीले रिकभरीमा यदि तपाईँको E03 बिपिडियु गार्ड इनेबल गरेको छ र यसको टाइमिङ स्टार्ट भइसक्यो ल यो जुन इन्टरफेस छ तपाईँको इन्टरफेस E03 यो केमा छ एरोडेसिमलमा छ यसको टाइमिङ स्टार्ट भइसक्यो धेरै टाइमिङ दियो यो 262 seconds कति बजी हो टाइमिङ 40 seconds मात्रै दिएको छ त यति टाइमिङ दिएको छ र यसमा भनेको तपाईँको आई थिङ्क लेस एकदमै धेरै लेस टाइमिङ दियो जस्तो लाग्यो मलाई 233 भइसक्यो यसमा सो के हुन्छ तपाईँको स्लोली यो टाइमिङ जब स्टार्ट भइसक्यो सो यो अनुसारले चाहिँ के हुन्छ उसले अब यो टाइमिङ अफ हुने बित्तिकै उसले के गर्छ अटोमेटिकली त्यो पोर्टलाई चाहिँ फेरि अफ गर्छ ल सो वी डन्ट ह्याभ टु डु इट अगेन एन्ड अगेन सो यो हुँदै प्रोसेस रन गर्दै गर्दाखेरि पनि भन्छ ल मिनिमम तपाईँको यसको टाइमिङै 10 seconds हुन्छ फेरि उसको त्यही भएर चाहिँ यसमा अलिकति धेरै टाइमिङ दियो होला बट स्टिल तपाईँको लेस टाइमिङ चाहिँ नदिएको भए हुन्थ्यो हामीले भनेपछि कति छ तपाईँको यो E03 के छ डाउनमा छ एरोडेसिबलमै छ स्टिल तर अटोमेटिकली के हुन्छ हामीले नो सटडाउन नो सटडाउन गरिरहनु पर्दैन कि भनेपछि बाई दिस फिचर ल यो कुन फिचरबाट तपाईँको एरोडेसिबलको फिचरबाट सो यु जस्ट ह्याभ टु एप्लाई द 2 of the command एउटा भनेको कज अर्को भनेको कति दिनु सक्नुहुन्छ इन्टरभलमा मिनिमम पनि अब 30 seconds राखेको छ हाम्रो 40 seconds राख्यो मिनिमममा सो त्यही भएर के भयो तपाईँ अलिकति धेरै टाइमिङ दिएको बट स्टिल इट्स ओके फर अस किनभने अलिकति तपाईँको 10 minutes मिनिमम पनि 5 minutes 10 minutes राख्नुपर्ने हुन्छ टाइमिङ चाहिँ त्यति राख्नु चाहिँ बेस्ट हुन्छ अहिले हामी त्यति धेरै पनि नराखौँ किन भन्दाखेरि हामीलाई चेक गर्नै बाँकी छ त्यही भएर चाहिँ मैले के गरेँ एरोडेसिबल रिकभर गरेँ 120 seconds टाइम छ यो के हुन्छ यो अफ हुन्छ ल यतिकैमा हामी के गर्छौँ भन्दाखेरि अर्को स्विच छ हाम्रो लाइक कुन स्विच छ भने यो स्विच छ यसमा बिपिडियु फिल्टर इनेबल गर्छौँ ल जब हामीले यो स्विचमा बिपिडियु गार्ड इनेबल गऱ्यौँ तब यसले पठाएको बिपिडियु प्याकेट उसले कम्प्लिटली रिजेक्ट गर्दो रहेछ र रिजेक्ट गरेपछि यसलाई केमा लाँदो रहेछ सटडाउनमै लान्छ भन्दा पनि भएन किनभने फङ्सनै गर्दैन एरोडेसिबलमा लान्छ बिपिडियु फिल्टर इनेबल गरेको छ र उसले बिपिडियु प्याकेट सेन्ड गर्यो भने चाहिँ कस्तो हुन्छ त हेरौँ ल अहिलेकै कुराहरू हो र वी जस्ट वान्ट टु चेक इट आउट स्विच 3 गएमा हाम्रो इन्टरफेस नम्बर भनेको E02 छ ल सो त्यसमा पहिला सबसे सुरुमा के गर्छौँ बिपिडियु फिल्टर इनेबल गर्छौँ ल सो कन्फिगर टर्मिनल इन्टरफेस E02 स्पेनिङ ट्री आई थिङ्क अलमोस्ट सबै रन गरेको छ भिलेनहरू एक्जाम गरिसकेको छ बट स्टिल हेर्छु म केही पनि इनेबल गरेको रहन्छ ल E02 भिलेन कति तपाईँको 20 गर्नु पऱ्यो छ नि होइन 20 स्पेनिङ ट्री फास्ट स्पेनिङ ट्री पोर्ट फास्ट अनि त्यस पछाडि अर्को भनेको के हुन्छ तपाईँको स्पेनिङ ट्री
कम्युनिटीमा तपाईँको के हिँड्ने भन्नुहोस्? बिपिडियु फिल्टरमा, बिपिडियु फिल्टर, बिपिडियु बिपिडियु फिल्टर के भयो मिलेन त ओके यसले मिलेन क्या? बिपिडियु एफआइआरटिआर ठिकै छ त, बिपिडियु फिल्टर के होस् तपाईँको? इनेबल होस् न, अर्को स्पेलिङ मिलेन. ओके इफ बिपिडियु फिल्टर के भयो? इनेबल भयो. फेरि यहाँ पनि टाइमिङ हेर्दै गर्छ, अहिलेको टाइमिङ कहाँ पुग्यो होला. सो इन्टरफेस तपाईँको यो एरो डेसिबलको पनि हेर्दै गरौँ एक्चुअली. एरो डेसिबल 9 सेकेन्ड लेफ्ट छ होला, यो पोर्ट अब अफ हुन्छ होला. स्टिल तपाईँको यो हेरिहाल्छु, E03 भन्ने पोर्ट एरो डेसिबलमा छ होला. स्टिल इन द एरो डेसिबल डाउन स्टेटमा छ भयो. जुन तपाईँको इन्टरफेस E03 थियो त्यसलाई के गर्यो भने अटोमेटिक रिकभर गरिदिन्छ होला. किन? जब यसमा एरो आयो एरो डेसिबलमा जान्छ, त्यस पछाडिको यति टाइम ड्युरेसन पछाडि चाहिँ हाम्रो के भन्यो यसलाई अप होस् भन्ने कुरा हाम्रो थियो कि त्यसमा सिस्टम थियो बाई द एरो डेसिबल रिकभरी होइन. कज यो कज हुँदाखेरि यो यति रिकभरी होस् भन्ने कुरा थियो. सो द्याट्स द इट विल बी अटोमेटिकली रिकभर गर्नुपर्ने हुन्छ. अटोमेटिकली के गर्छ? रिकभर गर्छ. सो यु डोन्ट ह्याभ टु गो टु दि स्विच एगेन एन्ड अगेन टु रिकभर अल दिस थिङ्स. तपाईँ लग मेसेजहरू हेर्दा हुन्छ कसले के गर्यो भनेर हेर्दा हुन्छ, बट म्यानुअली गएर फेरि त्यो पोर्टलाई अफ गरिरहनु आवश्यकता पर्दैन कि. बुझ्नुभयो नि? यदि म्यानुअली अफ गर्नु पर्यो भने चाहिँ कसरी गर्नुपर्ने हुन्छ भने, जुन तपाईँ इन्टरफेसमा बस्नुभएको हुन्छ नि E03 यो बाई डिफल्ट एरो डेसिबलको कारणले सटडाउन भएको हो. सो एकचोटि कम्प्लिटली सटडाउन गर्ने फेरि पनि, अनि मात्रै के गर्ने, नो सटडाउन गर्दैन. अदरवाइज चाहिँ के हुन्छ? फेरि अगेन के भयो, अर्को तपाईँको स्विच फोरबाट यसले बिपिडियु प्याकेट रिसिभ गर्यो भने फेरि एरो डेसिबलमा जान्छ ल. यो चाहिँ बिपिडियु कार्डको फङ्सन भयो, नो सटडाउन गर्ने. फेरि के हुन्छ? फेरि एरो डेसिबलमा जान्छ. फेरि तपाईँको बिपिडियु कार्ड रिसिभ गर्न छोडे पछाडि फेरि के हुन्छ? उसले त्यो टाइमिङहरू हेर्छ, अनि फेरि टाइमिङ हेरिसके पछाडि फेरि त्यसलाई अफ गर्छ ल 30 सेकेन्ड एन्ट्री. सो यो प्रोसेस राउन्ड भइरहन्छ. अब यसलाई हटाएर जब डिभाइस राखिन्छ, बिपिडियु प्याकेट उसले रिसिभ गर्दैन अथवा बिपिडियु मेसेज रिसिभ गरेन भने चाहिँ यो अफ हुन्छ, फङ्सन गर्न थाल्छ ल एज युजर, यदि डिभाइस कनेक्टेड छ भने चाहिँ. अदरवाइज चाहिँ फेरि के हुन्छ? एगेन इट इज गन बी द एरर डेसिबलमा जान्छ. Everything is fine. So running interface E0/2. अब नर्मली के गरिन्छ भन्दाखेरि हाम्रो प्रिफरेन्स के हुन्छ भने कुनै पनि अर्को स्विच हामीले कनेक्ट गरिँदैछ भने यसको E0/0 पोर्ट छ. कुनै पनि स्विच कनेक्ट गरिँदैछ भने त्यो के भन्छ स्विच कनेक्ट गर्ने अनि बल्ल ल्याएर तपाईँको के भन्छ कमान्ड लाइनमा जाने अनि कमान्ड इनेबल गर्ने त्यो प्रोसेस हुँदैन. सबसे सुरुमा के भने ट्रङ्कहरू क्रिएट गर्नुपर्ने छ, भिलेन क्रिएट गर्नुपर्ने छ, भिटिपी क्लाइन्ट बनाउनु पर्ने छ, सबै कुरा कन्फिगर गर्ने अनि ल्याएर स्विच कनेक्ट गर्ने. भनेपछि तपाईँको के हुन्छ त त्यसो भए? यो जुन तपाईँको यो स्विच मेरो नयाँ स्विच छ मानौँ या ओल्डर स्विच छ वाट एभर, यसलाई हामीले के गरिन्छ? स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन .22 स्विच पोर्ट ट्रङ्क चाहिने भिलेनहरू पनि क्रिएट गरिहालिन्छ यसैमा, भिलेन 10, 20, 30. यसरी तपाईँको के हुन्छ अलमोस्ट सबै कुराहरू सबै कन्फिगरेसन गरिसके पछाडि बल्ल स्विचलाई ल्याएर कनेक्ट गरिन्छ ल. अब चाहिँ के भयो? अब स्विच ल्याएर कनेक्ट गरिन्छ. तर हामीलाई के थाहा छ भन्दा स्विच 3 जुन स्विच 5 कनेक्ट गरेको इन्टरफेस छ त्यसमा बिपिडियु फिल्टर इनेबल छ ल. सो वाट विल बी द इस्यु, के इस्यु हुन्छ त्यो हेर्छौँ ल हामी. यसको जुन इन्टरफेस छ अहिले एभ्रिथिङ इज फाइन छ. सो इन्टरफेस E0/2 बाई डिफल्ट सटडाउनमा छ, यसलाई हामी अफ गर्छौँ. E0/2 नो सटडाउन भयो, सडन भयो. अनि डु सो यसमा के गर्छौँ भन्दाखेरि तपाईँको रनिङ इन्टरफेस E0/2 हामीले के रन गर्यो भने यो चाहिँ मेरो डिभाइस कनेक्टेड पोर्ट हो. सो आई जस्ट मेक इट टु द एसेस अनि भिलेन 20 गरेको छ अनि त्यस पछाडि पोर्ट 5 इनेबल गरेको छ र बिपिडियु फिल्टर इनेबल गरिदिएको छ ल त्यो पोर्टमा. कुन पोर्टमा? E0/2 भनेपछि राइट नाउ यो अफ पनि छ ल. अब हामीले जस्तै के गर्यो, स्विच 5 ल्याएर कनेक्ट गर्यो, ए ट्रङ थियो तपाईँको अनि यसलाई हामीले के गर्यौँ ल्याएर एट्याच गरिदियो ल त्यो पार्टिकुलर पोर्टमा जसमा चाहिँ बिपिडियु फिल्टर इनेबल छ. यसले कस्तो रियाक्सन दिन्छ हेर्छौँ ल के हुन्छ प्रोसेस भन्ने कुरा. इन गरेँ डिबग आई डिबग स्पेनिङ ट्री बिपिडियु ओके. सो अरू इन्टरफेसमा जान्छ यो, अरू इन्टरफेसमा हामी नजाने किनभने एकदमै धेरै प्रोसेस हुन्छ 1-3 त्यसलाई हामी चेक गर्दैनौँ, नेसेसरी पनि छैन, सटडाउन गरिदिन्छु म. र जुन मलाई डेडिकेटेड मेरो पोर्ट नम्बर थियो E0/0 त्यसलाई चाहिँ म के गर्छु अफ. लेट अस हैव अ लुक.
उसले बिपिडब्ल्यू प्याकेट सेन्ड गर्छ ल, बिपिडब्ल्यू प्याकेट सेन्ड गर्छ, उसले के भन्यो, नेटिभ भिलेन मिसम्याच भनेर। यसमा तपाईँको कुनै पनि एरो डेसिबल भन्ने कुरै उयो नै छैन ल, फङ्सनै छैन। उसले सिर्फ के भन्दैछ, नेटिभ भिलेन मिसम्याच भयो त्यही मात्र कुरा गर्दैछ र उसले। स्पेनिङ ट्री गरेँ अरे मैले। अब इलेक्सनमा त जाँदैन किनभने इलेक्सनमा तपाईँको जानको लागि उसको के हुनुपर्ने हुन्छ, नेटिभ भिलेन मिलिरहेको छैन अहिलेको लागि चाहिँ कुनमा, यो पार्टिकुलर इन्टरफेसमा। बट स्टिल इट इज गोइङ फर द इलेक्सन कि यसले के गर्दैछ, बिपिडब्ल्यू प्याकेट रिसिभ पनि गर्दैछ, सेन्ड पनि गर्ने ट्राई गर्दैछ र। अदरवाइज त यसले के गर्थ्यो, डाइरेक्टली एरो डेसिबलमा लान्थ्यो ल। सो हेरौँ, सो इन्टरफेस इज 0/2 हजुर, कनेक्टेड छ, पोर्ट इज अफ, एभ्रिथिङ इज फाइन, सबै कुरा ठिक छ र यसमा। तर हामीलाई के गर्नुपर्ने छ भन्दाखेरि, जस्तै यदि कुनै पनि स्विच होइन एज अ तपाईँको केमा आउँछ, स्पेनिङ ट्री गरेँ मैले, सो स्पेनिङ ट्री तपाईँको कसको लागि, एरो डेसिबल हेर्छु म एक्चुली, रिकोभरी अझ तपाईँको एरो डेसिबली डिटेक्सन अझ रिकोभरी हेरौँ, कुनै छ अहिले तपाईँको, कुनै पनि छैन ल, रिकोभरीमा ल्याउनु पर्ने। भनेपछि यसले के भन्यो तपाईँको, नेटिभ भिलेन चाहिँ मिसम्याच हुँदैछ E0/2 भन्ने कुरा आयो ल। मैले के गरेँ भने, ठिकै छ नेटिभ भिलेन पनि म के गर्छु, म्याच गर्छु ल। यहाँपट्टि भिलेन 20 एजेन्ट गरिरहेको छ त्यो पोर्टमा, अर्कोले पनि 20 नै भनेर उसले सेन्ड गर्यो भने के हुँदो रहेछ त्यो पनि हेर्छौँ ल। टर्मिनल इन्टरफेस E0/0 उसले ट्रङ्क पनि छ, तर नेटिभ भिलेन पनि उसले के भनेछ भने, स्विचको ट्रङ्क नेटिभ भिलेन 20 नै भनेर सेन्ड गरेर के हुन्छ ल फङ्सन हेरौँमा, नेटिभ भिलेन लुक स्पेनिङ ट्री भिलेन के भयो 10 आफै के छ तपाईँको, यो स्विचमा सबै कुरा ठिक छ नि होइन, यो तपाईँको भिलेन 10 नेटिभ भिलेन एभ्रिथिङ फाइन छ, तर के भइरहेको छ, दिस ब्रिज इज द रुट भनिरहेको छ ल। भनेपछि इलेक्सनमा चाहिँ गएन अरे, यो इलेक्सनमा चाहिँ गएन, डिबक गरी हेर्छु म, डिबक स्पेनिङ ट्री बिपिडियो E0/2 हाम्रो 2 हो, 1 चाहिँ गइरहेछ, 2 तपाईँको त्यस्तो प्रोसेस छैन ल अहिलेको लागि, E0/0 अनि 2 गइरहेछ ल। भनेपछि इलेक्सन चाहिँ गर्न चाहेको थियो उसले, सेन्ड चाहिँ गर्यो उसले, एक्सेप्ट पनि गरिदियो, तर तपाईँको त्यसमा चाहिँ बट इट डजन्ट गो फर द इलेक्सन एन्ड अल दिस थिङ्स ल, यदि इन्टरफेसमा एप्लाई गर्दाखेरि चाहिँ गएन ल। वाट एबाउट यदि हामीले इन्टरफेसमा एप्लाई नगरेर ग्लोबल्ली इनेबल गरेको थियो भने के फङ्सन हुन्थ्यो हेरौँ ल एकचोटि। रिपोर्टलाई फेरि पनि म सटडाउन गरिरहन्छु, इन्टरफेस E0/0 के होस्, वाट वी आर गोइङ टु डु इज द्याट अनडिबग अल, कन्फिगर टर्मिनल डु सो रनिङ इन्टरफेस E0/2 इन्टरफेस E0/2 नो, यसमा तपाईँको के नहोस्, बिपिडब्ल्यू गार्ड इनेबल नभएर, इन्टरफेसमा नभएर के होस्, ग्लोबली होस् ल। स्पेनिङ ट्री बिपिडब्ल्यू फिल्टर, बिपिडब्ल्यू फिल्टर ओके, ओके पोर्ट पास, स्पेनिङ ट्री पोर्ट पास बिपिडब्ल्यू फिल्टर के होस् तपाईँको, पोर्ट पास एज आई थिङ्क यो एज सपोर्ट गर्छ ल, जुन तपाईँको के भन्छ भने अलिकति तपाईँको लेटेस्ट भर्जन अफ स्विचहरूले चाहिँ एज सपोर्ट गर्छ, अरूमा चाहिँ डाइरेक्टली यो अप्सन थियो ल, बिपिडब्ल्यू गार्ड बिपिडब्ल्यू फिल्टर भन्ने थियो, यसमा चाहिँ एज सपोर्ट गर्छ ल, एज बिपिडब्ल्यू फिल्टर अब के होस् डिफल्ट होस् भनेपछि इनेबल होस्। सो लेटेस्ट हेभ अ लुक ल, अब फेरि हेरौँ हामीले फेरि त्यो इन्टरफेस E0/ जुन छ हाम्रो 2 त्यसलाई नो सटडाउन गऱ्यौँ, र अर्को साइडतिर पनि नो सटडाउन गर्छ, यसले रिसिभ गर्छ गर्दैन हेर्छौँ, do debug spanning tree bpdu bpdu what okay bhayo yo interface jun E0/0 cha tela ke garchau no shutdown garchau la taki ele election ko lagi function garchau bhanechi ele receive garcha gardaina tyo herchau la bhayo link off bhayo
होइन इनकन्सिस्टेन्ट के गयो तपाईँको पोर्टमा गयो एन्ड फाइनली इट इज रिसिभिङ द प्याकेट जुन तपाईँको के थियो नन ट्रङ्क पोर्ट थियो त्यही भएर इन्कन्सिस्टेन्टमा गयो तर के भयो उसले प्रोपरली के गरिरहेको छ तपाईँको रिसिभ गरिरहेको छ होला बिपिटी प्याकेटहरू सो स्पेनिङ ट्री मैले कसको लागि गरेँ भिलेन टेनको लागि गरेन सो भनेपछि के छ तपाईँको बट स्टिल इट इज रिसिभिङ है उसले के गरिरहेको छ प्रोपरली तपाईँको यो बिपिटी प्याकेटहरू चाहिँ रिसिभ गरिरहेको छ होला टेनको लागि ट्वेन्टीको लागि थर्टीको लागि सेन्ड पनि गरिरहेको छ एन्ड बट तपाईँको रिसिभ चाहिँ तपाईँको म्याक्सिमम् ट्वेन्टीको लागि मात्रै गर्छ अरूको लागि गर्दैन किन भन्दाखेरि यसमा तपाईँको अर्को साइडमा भनेको ट्वेन्टी मात्रै भएको कारणले चाहिँ टेनको लागि चाहिँ रिसिभ गर्ने भएन आई थिङ्क इट विल रिसिभ गर्दा ट्वेन्टीलाई ट्वेन्टीको लागि चाहिँ उसले रिसिभ गरेको हुनुपर्छ होला एसटिपी प्रोसेस एन्ड अल दिस थिङ्स इजिरो स्ल्यास रिवर्ड सेन्ड गरिरहेछ ओके यो पोर्ट के भयो इन्कन्सिस्टेन्ट भयो इन्कन्सिस्टेन्ट हुनुको कारण चाहिँ के भने यदि कुनै पनि तपाईँको हामीले अगाडि पढेको छ जब ट्रङ्क बनाउँदाखेरि यदि कुनै पनि तपाईँको साइडमा एसएस छ र अर्को साइडमा ट्रङ्क छ भने चाहिँ यो पोर्ट के हुन्छ नर्मली इन्कन्सिस्टेन्टमा जान्छ ल र यसमा तपाईँको के भयो ब्लकिङ इजिरो स्ल्यास टू कतिमा तपाईँको भिलेन 200 छ भनेपछि एउटाको जुन इजिरो स्ल्यास टूमा भिलेन 20 सेट गरेको छ हामीले र अर्को साइडमा के छ तपाईँको अर्को चाहिँ तपाईँको इन्कन्सिस्टेन्ट तल यसमा अन्त अर्को साइडमा चाहिँ ट्रङ्क ट्रेड गरिरहेको छ सो देयर वाज अ इस्यु विथ इट इस्यु भयो बट स्टिल इट इज रिसिभिङ द बिपिटी प्याकेट एन्ड अल दिस थिङ्स सबै कुरा रिसिभ गरिरहेको छ सो दिज अल द प्रोसेसहरू हुन्छ यसमा त्यही भएर नर्मली अब यदि बिपिटी गार्ड लगाउनु पर्ने छ भने ग्लोबली लाउन पनि सकिन्छ त्यसले अटोमेटिकली अल द इन्टरफेस जुन एसएस मोडमा छ त्यसलाई इनेबल गर्छ सो त्यसको लागि सजिलै छ यु जस्ट ह्याभ टु डु स्पेनिङ ट्री पोर्ट फास्ट एज के गर्नु पर्यो बिपिडियु गार्ड डिफल्ट यो कमान्ड एप्लाई गर्नुपर्ने हुन्छ ल यसले चाहिँ के गर्छ जति पनि अरू इन्टरफेसेसहरू हुन्छ जुन लेफ्ट ओभर इन्टरफेस हुन्छ अनि एसएस मोडमा हुन्छ अनि अदर पोर्ट फास्ट इनेबल हुन्छ त्यो पोर्टहरूलाई के गर्छ बाई डिफल्ट बिपिडियु गार्डमा लान्छ बट नट फर द ट्रङ्क है ट्रङ्क क्रिएट गरेको पोर्टलाई चाहिँ लाँदैन अरूलाई चाहिँ सेट गर्छ र भने बिपिडियु फिल्टर चाहिँ इन्टरफेसमा गऱ्यो भने चाहिँ उसले रिजेक्ट गरिरह हुन्छ भने यदि ग्लोबली गऱ्यो भने चाहिँ इट क्यान रिसिभ ल बिपिडियु प्याकेट रिसिभ गरेर यसलाई इलेक्सन पनि हुन्छ ल अझै पार्टिकुलर भिलेन एजान गरेको कारणले त्यस्तो भयो तर पोर्ट फास्ट इनेबल भए पनि उसले के गर्छ रिसिभ गर्ने फङ्सन गर्छ अरे सो दिज अल द थिङ्सहरू हुन्छ केमा तपाईँको बिपिडियु फिल्टर ग्लोबली पनि इनेबल गर्न सक्यो अनि इन्डिभिजुअली पनि गर्न सक्यो ल सो लेट मी जस्ट ट्राई इट यो पोर्टलाई मैले सटडाउन गरेँ अहिले नेसेसरी छैन हामीसँग एन्ड वाट आई एम गोइङ टु डु इज द्याट जुन मेरो स्विच थ्री छ अल द तपाईँको यो गरिरहनु पनि आवश्यकता छैन नो गरेँ मैले अनि यो ग्लोबली बिग्रियो फिल्टर पनि के गर्दैन अटोमेटिकली भयो इजिरो स्ल्यास टू तपाईँको पोर्ट कन्सिस्टेन्सीबाट रेजिस्टर भइहाल्यो ल एभ्रिथिङ इज फाइन कनेक्टेड छ अर्को भनेको चाहिँ रुट गार्ड भन्ने फिचर छ ल रुट गार्डमा चाहिँ के हुन्छ भने यदि तपाईँको अर्को कुनै पनि स्विचले बेस्ट के दियो तपाईँले मानव यो ट्रङ्क नै थियो यो ट्रङ्क नै भइरहेछ एभ्रिथिङ इज फाइन सबै कुरै ठिक छ तर यो के भयो तपाईँको यसको बेस्ट प्रायोरिटी उसले दिन्छ भने यसलाई के गर्नु हुँदैन इलेक्सनमा ल्याउनु हुँदैन ल ट्रङ्क हुन्छ सेयरिङ गर्ने सबै इन्फर्मेसन पनि दिने एज अ जुन नर्मल स्विच टु स्विच बिचको कनेक्सन हुन्छ त्यो सबै प्रोसेस हुन्छ बट इट सुड नट पार्टिसिपेट इन दि ट्रङ्क यसरी इट सुड नट पार्टिसिपेट इन दि रुट ब्रिज चाहिँ हुनु भएन बुझ्नु भनेपछि रुट ब्रिज जुन मेन हुन्छ यसको इभन प्रायोरिटी सायद जेसुकै बेस्ट होस् बट इट वुड नट बी द रुट ब्रिज ल रुट ब्रिज चाहिँ हुनु भएन त्यो चाहिँ के हो रुट गार्ड हो ल सो लेट इज जस्ट इनेबल इट यसलाई इनेबल गरौँ यो सबै कुराहरू ग्लोबली इनेबल गर्न मिल्छ अनि इन्टरफेस वाइज इनेबल गर्न मिल्छ ल सो सबसे सुरुमा चाहिँ म के गर्छु इन्टरफेस वाइज इनेबल गर्छु त्यसको लागि यो स्विच थ्रीमै गएँ यो अगाडि धेरै कन्फिगरेसनहरू गरेको छ त्यही भएर यो इन्टरफेसलाई चाहिँ के गर्छौँ हामी रिस्टोर गर्छौँ ल रिसेट गर्छौँ त्यसको लागि सिम्पली डिफल्ट इन्टरफेस इजिरो स्ल्यास थ्री अर्को के छ इजिरो स्ल्यास टू लेट मी हेभ अ लुक ठिक छ यो पनि ठिक छ बाइडिफल के भयो भन्दाखेरि यो जुन मेरो इन्टरफेस इजिरो स्ल्यास थ्री छ यो सटडाउन छ तर यसमा मैले ट्रङ्क पनि क्रिएट गरेको छु स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन डट ट्रङ्क यो
ट्रङ्क पनि छ, बुझ्नु मैले, ट्रङ्क पनि छ अनि हामीले डट अन क्यू पनि गरेको छ. सो एभ्रिथिङ इज फाइन ओभर हियर, ल सबै कुरा ठिक छ. अब जुन स्विच फो छ हाम्रो, स्विच फो छ, यसको इन्टरफेस हेर्छु. सो आइपी इन्टरफेस ब्रेफ, यसको पोर्ट अहिले डाउन स्टेटमै छ, डाउन स्टेटमै होस्. अगाडि केही कन्फिगुरेसन गरेको रहेछ भने यसलाई डिफल्टमा लान्छु म. डिफल्ट इन्टरफेस इज जिरो स्ल्यास जिरो भनेपछि केमा गयो, डिफल्ट इन्टरफेसमा गयो. सो एभ्रिथिङ इज फाइन टिल नाउ, सबै कुरा ठिकै छ. इन्टरफेस इज जिरो स्ल्यास जिरो सटडाउनै हुन्छ, सटडाउनै हुन्छ. तर यो पनि के हुन्छ, ट्रङ्क हुन्छ ल. स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन डट रन यु स्विच पोर्ट मोड ट्रङ्क यो सेट गरेर एक्जिट स्पेनिङ ट्री भिलेन 1 फोर 0 9 4 को लागि यसमा सबैभन्दा बेस्ट प्रायोरिटी छ ल. इलेक्सनमा त गएको छैन, त्यो रिमेम्बर गर्नु होला. तर यसमा सबैभन्दा के छ तपाईँको, बेस्ट प्रायोरिटी छ. लेस प्रायोरिटी दिन्छु ल म, कति 4096 नै ल्याउनु त एक किसिमले. र इन्डाइरेक्टली के थाहा छ भन्दाखेरि, यो स्विचको तपाईँको समथिङ प्रायोरिटी कति छ भने, स्विच टूको कति छ, 24596 समथिङ कति छ ल, भनेपछि 24576 छ. तर योभन्दा लेस तपाईँको प्रायोरिटी यसको छ ल, यो स्विचको छ. अटोमेटिकली हामीलाई के थाहा छ भन्दाखेरि, यदि यसको प्रायोरिटी बेस्ट हो भने यो इलेक्सनमा जान्छ. इलेक्सनमा गइसके पछाडि सबैभन्दा बेस्ट तपाईँको यो स्विच बन्छ र आफू के हुन्छ, होल भिलेनको लागि रुट ब्रिज बन्छ ल. बट वी डोन्ट वान्ट द्याट से, त्यो हामी चाहँदैनौँ. त्यो कारणले हामी के गर्छौँ भन्दाखेरि, यो जुन हाम्रो स्विच 2-3 इजिरो स्लास 3 छ, त्यसमा के भन्ने भन्दा, ट्रङ्क त भयो तर यसमा स्पेनिङ ट्री गार्ड जिओ गार्ड गार्ड के को लागि, लुपको लागि, नोनको लागि, रुटको लागि. अहिले लुप गार्ड होइन, हामी रुट गार्ड गर्न हालेको ल. के होस् तपाईँको बुझ्नुभयो भने चाहिँ, यदि तपाईँको उताबाट बेस्ट प्रायोरिटी आउँछ भने पनि स्टिल इट सुड नट बी इलेक्टेड इन द रुट ब्रिज ल. एज अ रुट ब्रिज चाहिँ सेलेक्ट हुनु भएन, अरू चाहिँ पाउँछ तर रुट ब्रिज चाहिँ हुनु भएन. इन राइट नाउ को छ अहिले हेरौँ न. सो स्पेनिङ ट्री भिलेन 10 लागि कुनै हाम्रो बेस्ट छ बिकज अफ इस प्रायोरिटी. र यहाँ के भयो भन्दाखेरि, तपाईँको यो स्विच फो फोको लिङ्क अफ भयो बेसी जिरो स्लास. अहिले बाहिर कल के छ त्यो पनि हेरौँ. 200 भिलेन ब्रिड भिलेनहरू कन्फिगर छ, सरी भिलेनहरू रहेन छ सायद, आई थिङ्क सो. सो 200 स्पेनिङ ट्री भिलेन कतिको लागि, आई थिङ्क देयर इज नो एनी भिलेन 10, म कन्फिगर गर्नु पऱ्यो 10 20 गरे. सो के छ, ट्रङ्क छ तर त्यसमा आई थिङ्क भिलेनहरू नभएर त्यो देखाएन र कुन सुन्छ हामी. सो ठिकै छ ल, सबै कुरा ठिक छ. यसमा गएँ म स्विच 3 गएँ, आउन म कृति स्विच 4 इन्टरफेस इज 0 7 0 के होस् तपाईँको अहिलेको लागि चाहिँ. सो स्ट्रिङ इन विच स्विच वी कन्फिगर डाटा अल द थिङ, कुनमा कन्फिगर गर्यो 4094 भनेर चाहिँ समथिङ आई थिङ्क हामीले स्विच फोमै कन्फिगर गर्यो जस्तो लाग्छ. लेट मी हेभ अ लुक. ओके भनेपछि यसैमा तपाईँको कन्फिगर गरेको छ ल. भनेपछि स्पेनिङ ट्री भिलेन कति छ, 1-4094 लागि प्रायोरिटी 1-2-3 दिएको छ. सो भिलेन ब्रेक, ओके भिलेनहरू पनि कन्फिगर छ, सबै कुरा थाहा छ ल. भनेपछि के गर्ने भन्दाखेरि, हो स्पेनिङ ट्री भिलेन कतिको लागि, 10 अहिले इलेक्सनमा कोही आएको छैन त्यही भएर के भयो, ट्रङ्क पनि क्रिएट चाहिँ गरेको छ. इन्टरफेस इज 0/0 के गरेँ, नो सटडाउन, नो सटडाउन गरेन. उसले पिपिटी प्याकेट सेन्ड गर्यो, के छ रुट गार्ड इनेबल छ अरे, कुनमा पोर्ट तपाईँको एप 0/3 कसको लागि, भिलेन 1 लागि भने. लेट मी हेभ अ लुक देन, स्विच 4 गएँ म. सो स्पेनिङ ट्री भिलेन कति, 10 लागि को छ ऊ तपाईँको के भयो, इन्कन्सिस्टेन्टमा आई थिङ्क सेट गर्यो ल यसमा. उसले बिपिटी प्याकेट सेन्ड गरिरहेको छ, उसले के भन्दैछ, रुट गार्ड भएको कारणले यो ब्लकमा आयो ल. सो इन्टरफेस इज 0/0 के छ, कनेक्टेड छ. सो स्पेनिङ ट्री भिलेन 10 तपाईँको अहिले रुट ब्रिज
रुटबेज भनेको स्विच टू नै छ होला, कुनै पनि असर छैन होला अहिले तपाईँको इजी र स्ल्यास थ्री केमा आयो, रुट तपाईँको गाडी इनेबल गरेको थियो, सो यसमा आएर ब्लकिङमा आएर हेर्दा किन उसले के भन्दैछ, उसले त बेस्ट प्रायोरिटी दिँदैछ नि त उताबाट, त्यही भएर यो स्विचले के गर्यो त्यसलाई रिजेक्ट गर्यो ल, द्याट इज इट सुड नट रिलेक्ट इन दि प्रायोरिटी, कुनै पनि ह्याम्पल गरिरहेको छैन ल यसमा, उसले सेन्ड गरिरहेछ तर उसले के गर्दैछ त्यसलाई ब्लकिङमा लगेको छ ल यसमा, किन भन्दाखेरि हाम्रो लागि भनेको हामीले के मानेको थियो स्विच टू भनेको हाम्रो लागि बेस्ट हो, र यो स्विच नै जहिले जबसम्म हामीले म्यानुअली कन्फिगर गरिँदैन कि ओके म्यानुअली सेट गरिँदैन कुनै पनि डिभाइसलाई ओके दिस इज द तपाईँको रुट ब्रिज भनेर भनिँदैन तबसम्म यो के होस् बाई डिफल्ट सेम यही स्विच नै के होस् फर एभरको लागि एज अ रुट ब्रिज भइरहोस्, यदि हामीले चेन्ज गर्न पाइन्छ म्यानुअली भने चाहिँ हामी आफै चेन्ज गर्ने तर अटोमेटिकली यसरी चाहिँ नहोस् भने चाहिँ हामीले स्विच टूलाई के गरेको छ रुट ब्रिज त्यसले गरिरहेको छ ल अहिलेको सिचुएसनमा चाहिँ, त्यही भएर उसले के गर्यो स्विच थ्रीले, यदि स्विच थ्री र स्विच फोर बिच इलेक्सन भयो या तपाईँको यो नेटवर्कभरि इलेक्सन भएको भए स्विच फोरको सिर्फ 4096 मात्र के छ तपाईँको प्रायोरिटी छ ल, सो यसले विन गर्छ त्यस्तो कन्डिसनमा चाहिँ हेर्न सकिन्छ, यु क्यान ह्याभ अ लुक, अहिले इलेक्सन नभए पनि उसले ब्लकिङमा लगे पनि के भयो भन्दाखेरि जुन तपाईँको इजिरो स्लास थ्री छ यसमा हामीले सटडाउन गरेर यसको जुन तपाईँको यो बिपिडब्ल्यू गार्ड हामीले कन्फिगर गरेको छ अन्त तपाईँको समथिङ रुट गार्ड कन्फिगर गरेको छ त्यसलाई हटाउँछु ल म, स्पेनिङ ट्री गार्ड जिओआरडी गार्ड रुट यसलाई मैले रिमुभ गरेँ ल, फेरि नो सटडाउन गर्छु, अब द इलेक्सन हुन्छ त्यो दुइटा बिच ओके दे आर गोइङ टु इलेक्ट फर द अब भयो इन्टरफेस स्विच स्विच फोरमा गएँ म, उसले रिसिभ गरिरहेछ इन्फर्मेसन रिसिभ गरिरहेछ अर्को स्विचबाट पनि उसले के भन्छ रिसिभ गरिरहेछ ओके बिब्लियो गार्ड रिसिभ गरिरहेछ एभ्रिथिङ इज फाइन ल, भनेपछि को हुन्छ रुट ब्रिज स्विच फोर हुन्छ ल अटोमेटिकली बुझ्नु, किन उसको प्रायोरिटी लेस छ कि अभियसली कति छ 4096 मात्रै छ, त्यही भएर जति पनि हाम्रो भिलेनहरू ट्रेड गर्यो त्यो सबैको लागि के हुन्छ ऊ रुट ब्रिज हुन्छ ल हन्डी बगर, सो स्पेनिङ हेर्न सकिन्छ, सो यस्तो कन्डिसनमा चाहिँ हामीले स्टप गर्न ऊ आफै के छ रुट ब्रिज छ बिकज अफ द लेस प्रायोरिटी भयो, जुन हामीले स्विच टूलाई अघि रुट ब्रिज बनाएको थियो नि त्यसले आफ्नो प्लेसेस लेफ्ट गर्छ ल, किन उसले के गर्यो सबैभन्दा बेस्ट प्रायोरिटी उसले रिसिभ गर्यो ल, अघि रुट ब्रिज भइरहेको थियो अब को हुन्छ त रुट ब्रिज, सो स्पेनिङ ट्री भिलेन कतिको लागि 10 लागि स्विच फोर ल, यो फोर भनेको फोरको लागि हो प्राय, त्यही भएर अलिकति बुझ्न सजिलो छ, भनेपछि स्विच फोर के भयो तपाईँको लागि रुट ब्रिज हुन्छ ल, सो यसरी तपाईँको के गर्छ होल नेटवर्कलाई इन्टरभल गर्छ, सो इन अर टु रिमुभ द्याट हामीले के गर्न सकिन्छ बिपिडब्ल्यू रुट गार्ड इनेबल गर्न सकिन्छ ल, जसलाई भन्छ रुट गार्ड भनेर रुट गार्ड इनेबल गर्न सकिन्छ, अर्को एउटा छ तपाईँको एसटिपीको फिचर जसले हामीलाई के गर्छ यस्तो प्रोसेसहरूलाई स्टप गर्न हेल्प गर्छ, मान्यौँ यदि तपाईँ के गर्न नचाहने भने इन्टरफेसमा एप्लाई गर्न नचाहने तर ग्लोबली गर्न चाहने रुट गार्ड त्यो पनि गर्न सक्नुहुन्छ ल, इन्टरफेस कति तपाईँको आई थिङ्क 3 or 4 हो, सटडाउन गर्छु म बिकज आई डोन्ट वान्ट द्याट पोर्ट टु बी इलेक्टेड होइन, अहिलेको लागि इलेक्टेड गर्न चाहदिनँ म, ग्लोबली इनेबल गर्न चाहन्छु ताकि यसले तपाईँको कस्तो इफेक्ट गर्छ त्यो हेर्छु म, स्विच थ्रीमै गएँ यो सबै स्विचमा इनेबल गर्दा पनि हुन्छ, स्पेनिङ ट्री पोर्ट फास्ट स्पेनिङ ट्री पोर्ट फास्ट इज यहाँ अप्सन छ ल तपाईँको बिपिडब्ल्यू गार्ड डिफल्ट रुट गार्ड इज योर स्पेनिङ ट्री बिपिडब्ल्यू समथिङ के थियो भन्दाखेरि ब्रिज लुप गार्ड रुट गार्ड छ पार्कर पोस्ट फास्ट ब्याकबोन फास्ट ब्रिज नो फिचर न पार्थ फास्ट पोस्ट पोर्ट पास लेट्मी गो फर द पोर्ट पास इज बिब्लियो फिल्टर बिब्लियो गार्ड डिफल्ट अनि ओके लुप गार्ड इज दिएर ल लुप गार्ड चाहिँ छ होला यसमा नर्मल ओ सरी रुट गार्ड भनेको चाहिँ इन्टरफेसमा मात्रै एप्लाई हुन्छ ल तपाईँको रुट गार्ड भनेको चाहिँ इन्टरफेसमा मात्रै हुन्छ लुप गार्ड चाहिँ हामीले के गर्न सकिन्छ ग्लोबली इनेबल गर्न सकिन्छ
सो भनेपछि रुट गार्डको फिचर त्यो भएन. लुक बार चाहिँ यहाँनिर सो गर्न मिल्दैन, बट आई विल ट्राई टु जस्ट त्यो म प्रोसेस चाहिँ भन्छु. के हुन्छ भने हाम्रो जस्तै कुनै पनि स्विचले कसरी इलेक्ट गर्छ भन्दाखेरि, मान्यौ तपाईँको के भयो, यो एउटा नर्मली यो लुक गार्ड भनेको चाहिँ फाइबर लिङ्कमा गर्ने गरिन्छ ल. लुक गार्ड जुन छ यो चाहिँ फाइबर कनेक्टेड लिङ्कमा चाहिँ प्रिफर गरिन्छ ल. किन भन्दाखेरि फाइबरको तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट पोर्ट हुन्छ, एउटा ट्रान्समिटको लागि एउटा रिसिभको लागि ल. सो यसमा के हुन्छ भने यदि ट्रान्समिटमा केही एरर छ भने पनि रिसिभले काम गरिरहेको हुन्छ कि, या रिसिभमा केही एरर छ भने ट्रान्समिटले काम गरिरहेको हुन्छ, आफ्नो फङ्सन इन्डिभिजुअली गरिरहेको हुन्छ. अब यहाँ प्रोसेस के भइदियो भन्दा, तपाईँको स्विच थ्री छ, ठिक छ, स्विच थ्री छ यहाँनिर, यो एउटा इन्टरफेस छ. अब यो मध्ये उनीहरूले त इलेक्ट गर्छ होइन, यो तिनवटा मध्ये इलेक्ट गर्छ, र तिनवटा मध्ये इलेक्ट गरेर एउटा कुनै पनि पोर्टलाई उनीहरूले ब्लकिङ स्टेटमा लगिरहेको हुन्छ कि, ब्लकिङमा लगेको हुन्छ ल. मानव यो लिङ्कमा जुन फाइबर कनेक्टेड थियो त्यसमा मानव ट्रान्समिटमा एरर थियो तर रिसिभमा फङ्सन भइरहेको थियो ल. भनेको कस्तो भने स्विच थ्रीको बिबिडी गार्ड उसले लगिरहेको थिएन, तर उसले चाहिँ के गरिरहेको थियो, उसले यसको रिसिभ गरिरहेको थियो कि, होइन. भनेपछि स्विच थ्रीले के सम्झिन्छ, ओके द्याट मिन्स द्याट दिस स्विच इज द रुट ब्रिज. उसले मानिरहेको छ उसको बिबिडी प्याकेट उहाँ पुगेको छैन ल, यो ट्रान्समिटमा एरर भयो, बुझ्नु भने. अर्को भनेको मानव रिसिभमा एरर रहेछ, फर एक्जाम्पल रिसिभमा एरर रहेछ भने, अझ सरी के छ तपाईँको, ट्रान्समिट भइरहेको छ रिसिभमा एरर छ भने के हुन्छ फेरि, मानव उसले ट्रान्समिट गर्यो बिबिडियु मेसेज कसलाई, यो स्विचलाई, यो रुट ब्रिज छ, तर ट्रान्समिटमा एरर भनेको उसले ट्रान्समिट गर्दाखेरि उसले चाहिँ रिसिभ गरिरहेको छैन ल, त्यो प्याकेटलाई ट्रान्समिट गरिरहेछ तर रिसिभ गरिरहेको छैन. भनेपछि यो स्विचले के सम्झिन्छ, ओके आइएम नट रिसिभिङ एनिथिङ फ्रम द E0/0, द्याट मिन्स द पोर्ट अर मेबी डाउन ल, यो पोर्ट के छ, एरर छ, समथिङ केही प्रब्लम छ भन्ने बुझ्छ ल स्विच थ्रीले. सो यो कन्डिसनमा के भइदिन्छ भन्दाखेरि, अब स्विच थ्रीले के गर्छ, ओके देन अटोमेटिकली अब उसले त रुट ब्रिज सेलेक्ट गर्नुपर्ने छ जसरी भए पनि, सरी रुट पोर्ट, बाई डिफल्ट E0/0 रुट पोर्ट थियो, तर के भयो यो पोर्टबाट इन्फर्मेसन आएन कि, पोर्ट भइरहेछ, यो स्विचले मानिरहेछ, ओके दिस इज द तपाईँको यो इलेक्सन एभ्रिथिङ भइरहेछ, तर अर्को साइडबाट तपाईँको रिसिभ नभएको कारणले, एउटा कुनै पनि लिङ्कमा डाउन भएको कारणले चाहिँ के हुन्छ, उसले चाहिँ के बुझेन स्विच थ्रीले चाहिँ, ओके द्याट मिन्स आइएम नट रिसिभिङ, द्याट मिन्स द लिङ्क मे बी डाउन, लिङ्क डाउन भएको छ भनेर उसले बुझ्यो ल. त्यो कन्डिसनमा के गर्छ उसले, अब उसलाई त के चाहिन्छ, एउटा रुट पोर्ट चाहिन्छ केमा हुन, रुट ब्रिजमा इलेक्ट हुनको लागि. पहिला यो थियो, यो डाउन भएको उसले बुझेपछि उसले के गर्छ, यसलाई यो ब्लकिङलाई अफ गर्छ ल. अब के भयो, यो पोर्ट पनि काम गरिरहेछ, यो पोर्ट पनि काम गरिरहेछ ल, बुझ्नु भएन. भनेपछि यहाँबाट पनि प्याकेट जान्छ, यहाँबाट पनि प्याकेट गइरहेछ ल, किन ट्रान्समिट त भइरहेछ नि, रिसिभ पो नभएको हो त. यस्तो कन्डिसनमा के हुन्छ भने तपाईँको लुपिङ हुन्छ ल, यो हाई चान्स हुन्छ यस्तो कन्डिसनमा, बुझ्नु भने. भनेपछि यसलाई स्टप गर्नको लागि चाहिँ यदि तपाईँको कुनै पनि स्विचले, ओके कुनै पनि स्विचले, नर्मली अल स्विचमा यो इनेबल गर्ने गरिन्छ ल, ओके. सो कुनै पनि स्विचले तपाईँको यसलाई भन्छ युनिडाइरेक्सनल एरर डिटेक्सन भन्छ ल तपाईँको, बुझ्नु भने. भनेपछि युनिडाइरेक्सनल भनेको चाहिँ कस्तो भने, नर्मल त बाई डाइरेक्सनल काम हुन्छ, उसले सेन्ड पनि गरिरहेछ, रिसिभ पनि गरिरहेछ, यसमा चाहिँ के भयो तपाईँको, वान वे गइरहेछ, अर्को साइडबाट आइरहेको छैन कि, भनेको युनिडाइरेक्सनल भयो ल, यसमा एरर भयो. भनेपछि यस्तो कन्डिसन, सरी, यस्तो कन्डिसनमा हामीले यदि तपाईँको कुनै पनि स्विचले सेम प्याकेट सेम म्यासेजलाई बोथ अफ द इन्टरफेसबाट रिसिभ गर्छ भने चाहिँ त्यस्तो कन्डिसनमा के होस् तपाईँको, अटोमेटिकली त्यो वान अफ द पोर्ट चाहिँ के होस्, एज अ ब्लकिङमा जाओस्, बुझ्नु. भनेपछि दुइटै पोर्टले एक्टिभली काम नगरोस्, यदि त्यस्तो तपाईँको स्विचसँग क्यापेसिटी हुन्छ उसले अन्डरस्ट्यान्ड गर्छ ल, भनेको दुइटै साइडबाट सेन्ड रिसिभ गरिरहने त्यो फङ्सन नहोस्, बुझ्नु भने. भनेपछि त्यतिखेर चाहिँ के गर्न सकिन्छ, लुप गार्ड लगाउन सकिन्छ ल, यो इन्टरफेसमा पनि लाउन सक्यो. म्यानुअली लगाउँदाखेरि चाहिँ तपाईँले ट्रङ्कहरू क्रिएट गरिसके पछाडि ग्लोबली लगाउँदाखेरि बेस्ट हुन्छ ल, सो यु क्यान डु द्याट. सो जस्ट मैले कन्फिगर चाहिँ गरेँ, बट इट विल नट सपोर्ट ओभर हियर, यो हेराउन चाहिँ मिल्दैन किनभने रिसिभ अर ट्रान्समिट यहाँ चाहिँ भएन. कसरी गर्नु, अल स्विचमा गर्दाखेरि हुन्छ ल, ट्रङ्कहरू एभ्रिथिङ पाइन्छ हाम्रो, स्पेनिङ ट्री, पोर्ट फास्ट, एज, स्पेनिङ ट्री, आई थिङ्क लुप गार्ड इज देयर. लुप गार्ड के गर्ने, डिफल्टमा लुप गार्ड के गर्छ, इनेबल गर्छ. इन्टरफेसमा गर्नु पऱ्यो भने इन्टरफेस E0/3 गएँ म, स्पेनिङ ट्री गार्ड जिओआरडी गार्ड के गर्ने, यसरी के गर्न सक्नुहुन्छ, इनेबल गर्न सक्नुहुन्छ स्पेनिङ ट्री है. भनेपछि तपाईँको अहिले बिपिडी गार्ड इनेबल छैन, डिसेबल छ, अघि हामीले इनेबल चाहिँ गरेको थियो,
लुपबार के छ तपाईँको अहिले लुपबार डिफल्टमा इनेबल छ ल लुपबार लुपबार चाहिँ इनेबल गरेको छ अब बिपिडियो गार्ड इनेबल गर्दा पनि हुन्छ भनेपछि आफूले के गर्छ भने आफू फङ्सन गर्छ र बिपिडियो गार्ड र तपाईँको बिपिडियो फिल्टर चाहिँ एकैचोटि इनेबल नगरेको बेस्ट हुन्छ ल किन बिपिडियो गार्डले भनेको के गर्छ तपाईँको पोर्टलाई इरोडेसिबलमा लाने काम गर्छ बिपिडियो फिल्टरले यदि एक्सेप्ट गर्न सक्छ भने उसले इनेबल गरिदिन्छ त्यो भएर त्यस्तो कन्डिसनमा तपाईँको के हुन्छ नर्मली एरोडेसिबलमै जान्छ ल तपाईँको इन्टरफेसहरू त्यही भएर दुइटै चाहिँ इनेबल नगर्ने अदरवाइज यु क्यान डु एनिथिङ तपाईँहरूले के गर्न सक्नुहुन्छ अरू कन्फिगुरेसन गर्न सक्नुहुन्छ सो दिस इज अल द प्रोसेस यो सबै प्रोसेसहरू हुन्छ स्विचमा एज अ एडभान्स एसटिपीमा सो आई थिङ्क वी कभर अल द थिङ्स सो बिपिडियो गार्डमा के हुन्छ एकचोटि समराइज फर्ममा हेरौँ इट विल रिजेक्ट द बिपिडियो मेसेज फ्रम एनदर स्विच इन द्याट पोर्ट अनि के गर्छ एरोडेसिबलमा लान्छ र त्यो के छ एरोडेसिबल इनेबल भइरहेछ टाइम 120 सेकेन्ड हामीले सेट गरेको थियो यो चाहिँ 2 मिनट समथिङ कतिको टाइम होला ओके सो यु क्यान सेट इट भनेपछि एरोडेसिबल रिकभरीहरू गर्न छ भने रिकभरी गर्न सकिन्छ ताकि म्यानुअली गरिरहनु नपरोस् कि तर यो टाइम इन्टरभल एकदमै धेरै लेस भयो अलिकति 5 मिनट 4 मिनट अथवा तपाईँको 10 मिनट त्यति दिँदाखेरि चाहिँ अलिकति बेस्ट मानिन्छ र किनभने अर्को स्विचले फेरि तपाईँको त्यतिखेरै एक्टिभ काम गरेर आउनसक्छ लिङ्क अफ हुन्छ फेरि एरोडेसिबलमा जान्छ स्विचलाई ह्याम्पर गर्छ कि सो अलिटल बिट टाइम राख्न सकिन्छ अनि ग्लोबली इनेबल गर्नु पऱ्यो भने स्पेनिङ ट्री पोडकास्ट डिफल्ट एनदर भनेको तपाईँको एनदर अब यो एरोडेसिबलहरूको म्यासेज एन्ड एभ्रिथिङ एरोडेसिबल वी सी द्याट हामीले के गर्यौँ एभ्रिथिङ हेरौँ अर्को छ तपाईँको बिपिडियु फिल्टर छ यदि इन्टरफेसमा एप्लाई गरिन्छ भने चाहिँ यसले के गर्छ तपाईँको बिपिडियु म्यासेजलाई रिजेक्ट गर्छ तर एरोडेसिबलमा लाँदैन ल कनेक्टेड नै थियो अहिलेकै प्रोसेस हुन्छ तर यदि हामीले ग्लोबली इनेबल गर्यो भने चाहिँ के गर्छ तपाईँको यसले जुन एसटिपी तपाईँको पोर्टफास्ट छ त्यसलाई डिसेबल गरेर अटोमेटिकली आफू के हुन्छ एसटिपी इलेक्सनमा जान्छ ल अब एक्सेप्ट गर्छ भनौँ न एक किसिमले बिपिडियु म्यासेजहरू त्यो चाहिँ बिपिडियु फिल्टरमा स्विच पोर्ट पोर्टफास्टमा भनेको हामीले अलरेडी गरिसकेको छ यसले तपाईँको एसटिपी प्रोसेसलाई अफ गरेर पार्टिकुलर इन्टरफेसेसहरू जुन एस डिभाइस कनेक्ट गरेको या एसएस मोडका डिभाइसहरू हुन्छन् अदर पोर्टहरू हुन्छ त्यसलाई के गर्छ एकैचोटि फरवर्डिङ स्टेटमा लान्छ ल द्याट मिन्स इट विल नट यो पार्टिकुलर पोर्टहरूलाई चाहिँ लर्निङ लिसनिङको तपाईँको त्यो प्रोसेसमा लाँदैन या एसटिपी प्रोसेसमा लाँदैन सो डिफल्ट पनि कन्फिगरेसन गरेको छ भने इन्टरफेस वाइज पनि कन्फिगरेसन गरेको छ एनदर इज द रुट गार्ड रुट गार्ड हामीले हेऱ्यौँ रुट गार्डमा भनेको यदि तपाईँको के गर्छ कुनै पनि स्विचलाई यसले स्टप गर्छ के हुनबाट यदि उसको बेस्ट प्रायोरिटी र म्याकेडेज छ भने इलेक्सन भएर एज अ बेस्ट हुनको लागि ल या भनौँ रुट ब्रिज हुनको लागि र यसले तपाईँको केमा लान्छ इनकन्सिस्टेन्टमा लान्छ र जब अर्को स्विचले रुट एज अ रुट गार्ड हुन या तपाईँको त्यो स्विचले चाहिँ एज अ बेस्ट प्रायोरिटी सेन्ड गर्न छोड्छ तब अटोमेटिकली आफै रिइनेबल हुन्छ ल यसमा यो रुट गार्डमा चाहिँ त्यस्तो हामीले म्यानुअली सटडाउन नो सटडाउन गर्नु पर्दैन र इन्कन्सिस्टेन्टमा गएको पोर्टहरू चाहिँ जब तपाईँको त्यो इन्कन्सिस्टेन्ट भएको रिजन सल्भ हुन्छ तब अटोमेटिकली के हुन्छ अफ हुन्छ तर एरोडेसिबलमा गएको पोर्टहरूलाई चाहिँ म्यानुअली सटडाउन गरेर फेरि नो सटडाउन गर्नुपर्ने हुन्छ त्यही भएर चाहिँ एरोडेसिबलमा गएको पोर्टहरूलाई चाहिँ आफैले गर्नु परेन भने चाहिँ यु क्यान सेट द कज एन्ड द टाइम ओके इन्टरभल यतिमा चाहिँ अफ होस् भनेर भन्न सकिन्छ सो दिस अल द थिङ्स लुपगार्डको कुरा छ यो भनेको इन्टरफेसमा मात्रै इनेबल गर्न सक्यो लुपगार्डमा चाहिँ के हुन्छ भने तपाईँको सम अफ द रिजनको कारणले अब त्यो एउटा फाइबर इस्यु एउटा हुन्छ रिजन सफ्टवेयर इस्यु पनि हुनसक्छ एसटिपी रङ कन्फिगुरेसन पनि गरेको हुनसक्छ तपाईँले सो त्यस्तो कन्डिसनमा चाहिँ के हुन्छ भने बिपिडियु सेन्डिङ हुन्छ एउटा डिरेक्सनमा तर अर्कोबाट तपाईँको के हुँदैन रिसिभ भएर आउँदैन कि त्यही भएर यो डिभाइसले त के सम्झिन्छ ओके द लिङ्क इज अप एभ्रिथिङ इज फाइन भन्ने सम्झिन्छ या तपाईँको उसले तपाईँको यो एक्टिभ भइरहे पनि एउटा एक्टिभ भइरहे पनि ओके यो लिङ्क मसँग छैन किन मैले रिसिभ गरिनँ मैले सेन्ड गरिरहेको छु तर उसले मलाई सेन्ड गरिरहेको छैन रिप्लाई गरिरहेको छैन भने त उसले के सम्झिन्छ ओके द्याट मिन्स द डिभाइस इन डिभाइस छैन मसँग कनेक्टेड या मेरो अर्को स्विच कनेक्टेड छैन एक्टिभली फङ्सन गरिरहेको छैन भन्ने सम्झिन्छ त्यही भएर उसले के गर्छ ओके देन जस्ट इलेक्ट द एनदर पोर्ट कि यो सटडाउन जस्तै उसले मान्छ कि अनि चाहिँ अर्को पोर्टलाई उसले इलेक्ट गर्छ त्यो कन्डिसन भयो भने चाहिँ के भन्छ यसलाई युनिडाइरेक्सनल लिङ्क भनेर भन्ने गरिन्छ ल नर्मली सो यसलाई स्टप गर्नुपर्ने छ भने चाहिँ हामीले के गर्न सकिन्छ कि त इन्टरफेसमा एप्लाई गर्दा पनि भयो कि त डिफल्टमा इन्टरफेस डिफल्टमा एप्लाई गर्दाखेरि पनि भयो सो यसले चाहिँ तपाईँको लुपिङ हुनबाट स्टप गर्छ ल बाई डिफल्ट स्विचहरूमा यदि लुपिङ हुने कुनै पनि रिजन उसले गेन गर्ने बित्तिकै त्यसलाई स्टप गरिहाल्छ ल बाई डिफल्ट सो यो पोर्टहरू छ यो फङ्सन्सहरू छ
सो डिया स्थिति स्नोपिङहरू हामी अहिले हेरौँ एकचोटि 3-1 भएछ यो स्नोपिङमा एकचोटि सो गर्छौँ त्यस पछाडि अलमोस्ट आई थिङ्क वी क्यान डु एनिथिङ द लाइक अनि IPv6 छ पछि हामी IPv6 गर्छौँ सो फर्स्ट भनेको चाहिँ लेट अस गो फर द डिएससिपी स्नोपिङमा अलिकति सो गर्दैन क्यान्सल इट डिआईसँग अलिकति इन्टिग्रेट गर्नुपर्ने छ सो वाट यु क्यान डु इज द्याट सो फर दिस केस आइएम गोना पिक अप वान अफ द डिभाइस नर्मली के हुन्छ भने हाम्रो कुनै पनि लिङ्कमा एउटै मात्रै हाम्रो डिएससिपी क्रिएट गरेको हुन्छ बाई डिफल्ट तर समटाइम्स तपाईँको अलिकति यो चाहिँ सेक्युरिटीको रिजन्समा आउँछ होला डिएससिपी स्नोपिङ भयो डिएआई भयो होइन एप इन्सपेक्सन्सहरू हुन्छ सो डाइनामिक एप इन्सपेक्सन भन्छ त्यो चाहिँ तपाईँको नर्मल केमा आउँछ तपाईँको यो चाहिँ आउन पिकअप द टु राउटर्स यो चाहिँ नर्मली केमा आउँछ भने तपाईँको सेक्युरिटी रिजन एल2 सेक्युरिटीतिर इन्टिग्रेट हुन्छ होला यस्तो कन्डिसन चाहिँ सो यसमा तपाईँको कन्डिसन के हुन्छ भने डिएससिपी स्नोपिङ भनेको चाहिँ कस्तो भने स्नोप गर्नु कि स्नोप भनेको चाहिँ के भने कुनै पनि एउटा तपाईँको लाइक वेट अ सेकेन्ड कुनै पनि तपाईँको जब तपाईँसँग डबल या तपाईँको मानौँ एउटै मात्रै डिएससिपी एक्टिभली पर्फर्म भइरहेको हुन्छ त्यसमा त प्रब्लम भएन हामीलाई होइन एउटै मात्रै पर्फर्म भइरहँदा प्रब्लम भएन तर के हुन्छ भने समटाइम्स सम अफ द रिजन भनेको चाहिँ अब ह्याकिङको कुरा आउँछ अलिकति होइन बट स्टिल वी आर नट गोइङ टु इन्टिग्रेट अल द थिङ्स बट स्टिल के हुन्छ भने जस्तै कहिलेकाहीँ तपाईँको एज अ ह्याकिङसँग रिलेटेड हुने भने चाहिँ कुनै पनि ह्याकरले चाहिँ एज अ के गर्न सक्छ तपाईँको फल्ट के जसलाई के भन्छ रग तपाईँको के भन्छ लाइक डिएससिपी सर्भर भन्छ होला बुझ्नु भनेपछि त्यस्तो टाइप अफ डिएससिपी सर्भर क्रिएट गरेर जुन तपाईँको रियलमा हुँदैन अर्को डिएससिपी सर्भर क्रिएट गरेर के गर्न सक्छ इन्टरेक्ट गर्न सक्छ के भने चाहिँ मान्यौँ तपाईँको यो सर्भरबाट जति पनि यो सर्भरले जति पनि आइपी एड्रेस दिन्थ्यो उसले त कसरी दिन्छ तपाईँको हाम्रो डिएससिपीले आइपी तपाईँको डोरा भन्छ ल डोरा भनेको चाहिँ डिस्कभरी गर्ने सबसे सुरुमा यसले के गर्छ सेन्ड गर्छ एउटा ब्रोडकास्ट प्याकेट आस्किङ फर आई निड द आइपी एड्रेस ओके सो इट विल बी सेन्ड टु दि अल द डिभाइसेस सबैलाई सेन्ड हुन्छ सो फर्स्ट स्टेपमा भनेको वेयर इज द डिएससिपी भन्ने कुरा डिएससिपीलाई डिस्कभर गर्ने कन्डिसन हुन्छ ल ओके सबसे सुरुमा के भयो तपाईँको डिस्कभरको फङ्सन आउँछ ओके डिस्कभरी आउँछ सेकेन्डमा भनेको तपाईँको ओ भनेको अफर गर्ने जब फाइनली डिएससिपी सर्भर फाइन्ड हुन्छ मानौँ यो डिएससिपी सर्भर हो भने उसले के गर्छ ओके आइएम गोन प्रोभाइड द आइपी एड्रेस भन्ने कुरा हुन्छ ल भनेपछि उसले के गर्छ अफर गर्छ आइपी एड्रेसको लागि अफर गरेपछि उसले के गर्छ ओके देन गिभ मी भनेर उसले रिक्वेस्ट गर्छ ल त्यस पछाडि कसले क्लाइन्टले ओके देन प्रोभाइड मी भन्छ उसले आफ्नो म्याक एड्रेस सहित उसले प्रोभाइड गरिदिन्छ उसले रिक्वेस्ट गर्छ र उसले के गर्छ तपाईँको एक्नोलेज गर्छ ल बुझ्नु नि अफर गर्छ उसले रिक्वेस्ट गरेर एक्नोलेज गर्छ ल एक्नोलेज भनेको चाहिँ आइपी दिइसके पछाडि मैले कुन म्याक एड्रेसलाई आइपी दिएँ त बुझ्नु नि किनभने यसमा भनेको तपाईँको कसरी हुन्छ एउटा म्याक एड्रेसले एउटा आइपी हुन्छ ल
नत्र त तपाईँको डिभाइसले यदि हामीले के गर्यो सटडाउन गर्यो फेरि आइपी माग्यो फेरि अर्को आइपी माग्यो भने त त्यसरी हामीले के गर्न सक्छ मल्टिपल आइपी एड्रेस रिसिभ गर्न सक्छौँ नि त त्यही भएर के हुन्छ वान म्याक एड्रेस बराबर तपाईँको के हुन्छ एउटा आइपी हामीले रिसिभ गरिन्छ र तर फल्ट गर्नको लागि अथवा तपाईँको त्यसमा डिस्ट्र्याक्ट गर्नको लागि चाहिँ मल्टिपल यदि तपाईँको के हुन्छ कुनै पनि अब सफ्टवेयरको हिसाबले या तपाईँको कुनै पनि ओके बाई एनी सोर्स अफ युज अफ सफ्टवेयर अर एनिथिङ त्यसमा तपाईँको के हुने हाम्रो फेक म्याक एड्रेसहरू चाहिँ सो गरेर बुझ्नु किनभने जति म्याक एड्रेस थियो उसले त्यति नै के गर्ने हो आइपी एड्रेस दिने हो कि सो कुन डिभाइस कस्तो डिभाइस भन्दा पनि कस्तो तपाईँको एउटा डिफ्रेन्ट सेपरेट म्याक एड्रेस आएको छ सो आई सुड गिभ द आइपी त्यही फङ्सन हुन्छ त्यही भएर के गरेछ उसले त जति पनि म्याक एड्रेसहरू आयो त्यो अनुसारले दिन्छ मानौँ हामीले यहाँनिर 100 आइपी एड्रेस क्रिएट गरेको थियो 100 म्याक एड्रेस आयो भने उसले सबै आइपी दिइसक्छ भनेपछि अब आइपी एड्रेस त तपाईँको के भयो सक्यो नि त भनेपछि सक्यो पछाडि अब के गर्न सक्छ अर्को डिभाइस जुन हाम्रो रियल डिएसपी सर्भर होइन रक डिएसपी सर्भर हो उसले के गर्न सक्छ तपाईँको प्रोभाइड गर्न सक्छ कि अब प्रोभाइड गरिसकेपछि अलिक अभियसली के गर्न सक्छ सबै इन्फर्मेसनहरू लिन सक्छ त्यो कन्डिसनमा चाहिँ हामीले के गरिन्छ भन्दा एउटा कुनै पनि भ्यालिड डिएसपी सर्भरलाई मात्रै एज अ डिएसपी सर्भर क्रिएट गरिन्छ अरू आउन नदिनेर भनेको ट्रस्टेड क्रिएट गरिन्छ कि मानौ यो चाहिँ मेरो ओरिजिनल डिएसपी सर्भर हो र यही इन्टरफेसबाट म्याकेडेसको अथवा तपाईँको डिएसपीको फिचर इनेबल भएको छ र यहाँबाट तपाईँको डिएसपीको फिचरको या फङ्सन तपाईँको रिलेटेड प्याकेटहरू आउँछ भने एक्सेप्ट अदरवाइज नट एक्सेप्ट अदरवाइज एक्सेप्ट नगर्ने त्यो चाहिँ भन्न मिल्छ भनेपछि सिर्फ F0/1 मात्र के हुन्छ यो चाहिँ ट्रस्टेड पोर्ट हुन्छ सो इट इज गोइङ टु एक्सेप्ट द अल द थिङ्स अदरवाइज नट अदरवाइज चाहिँ रिसिभ गर्दैन ल सो यो चाहिँ के हुन्छ तपाईँको L2 बेसिसकै सेक्युरिटीमा आउँछ ल सो फर्स्ट हामी के गर्छौँ अब एउटै टाइप अफ डिएससिपी क्रिएट गर्दा पनि भयो किन भन्दाखेरि नर्मली अब मल्टिपल डिएससिपी क्रिएट गर्यो भने त हामीले फाइन्ड गर्न सकिन्छ नि त ओके मैले भनेको 192 लागि क्रिएट गरेको थिएँ 192/168 र सपोज 10.0 लागि म्याकेटेस क्रिएट गरेको थियो त्यसरी डिएससिपी सर्भर क्रिएट गरेको थियो अब एउटा तपाईँको यो फल तपाईँको डिएससिपी सर्भरले चाहिँ जस्तै सपोज 172/16 प्रोभाइड गर्दैछ सो त्यो त हामीले कहाँबाट आइरहेछ भनेर फाइन्ड गर्न सकिन्छ नि त तर यो सेम प्रोभाइड गर्यो भने न इस्यु हुने हो त्यही भएर मैले के गर्छु दुइटैलाई अब सेम टाइप अफ डिएसपी सर्भर क्रिएट हुन्छ ल यसमा पनि यसले पनि के गर्छ त्यही डिएसपी सर्भर क्रिएट गर्छ ल तर इन्टरफेसमा आइपी त अब सेम राख्नु भएन किनभने लेन नेटवर्कको डुप्लिकेट हुन्छ कम्युनिकेसनै भइदिँदैन इन्टरफेसमा चाहिँ उसको आफ्नो एउटा आइपी हुन्छ ल यसको 254 राखौँ यसको चाहिँ सपोज राखौँ 192/168.10.1 राखौँ फर एक्जाम्पल दुइटैमा डिएससिपी सर्भर क्रिएट हुन्छ सो अल द डिभाइसेस आर गोइङ टु ह्याभ द म्याक सरी पार्टिकुलर एड्रेस र भनेपछि यसमा पनि यो चाहिँ मेरो के हो यो चाहिँ रियल तपाईँको डिएससिपी सर्भर हो र यो चाहिँ मेरो के हो तपाईँको रङ हुन्छ आरओजिभी आरओजिभी रङ डिएससिपी सर्भर भनेको चाहिँ फल डिएससिपी सर्भर जुन हाम्रो एक्सलको लागि होइन दुइटै डिएसपी सर्भर क्रिएट गर्छौँ अनि हेर्छौँ ल लेट मी डु वान थिङ इन्टरफेस गिग 0/0 आइपी डिएसपी excluded address 192.168.10.1 देखियो 192.168.10 कतिसम्म तपाईँको 10 चाहिँ एक्सक्लुड होस् डिफ्रेन्ट वान थिङ यसलाई पनि म 2 नै एजाइन गर्नु पऱ्यो ल किन भन्दाखेरि एउटै हामीले कपी पेस्ट गर्न सकिन्छ बट यु क्यान क्रिएट एनिथिङ ल प्रब्लम भएन अहिले चाहिँ किनभने यसै एउटै फङ्सन हुन्छ भनेर मात्रै होला र तपाईँको के हुन्छ डिएनएस सर्भर क्रिएट गर्न मन छ भने क्रिएट गर्दाखेरि भयो डिफल्ट राउटर सो दिस इज द केस कपी इट नो इनेबल
एभ्रिथिङ इज फाइन होस् नै भनेको चाहिँ मैले डिएससिपी भनेपछि यो एक्टिभली अहिले काम गरिरहेको छ. लेट मी डु वान थिङ, यो पोर्टहरूलाई किन तपाईँको त्यो के भन्छ इच एन्ड एभ्री टाइम यो अल द फङ्सन्समा जान दिइरहने होइन. वु क्यान डु वान थिङ, यो त हामीले के गर्न सकिन्छ, यसलाई पोर्ट फर्स्टमा लान सकिन्छ. टर्मिनल एमपी होइन स्विच वान स्पेनिङ ट्री पोर्ट पास डिफल्ट पोर्ट पास होस् ताकि त्यो इलेक्सनमा एभ्री टाइम गइरहोस् कि हामीलाई नेसेसरी छैन अहिलेको लागि चाहिँ. यसमा गएँ म, यसमा पनि हामी क्रिएट गर्छौँ सिम्पल, जस्ट एडिट गर्नु पऱ्यो कति एन्ड यो पनि ठिक छ. र जस्ट उसले आफूलाई डिएससी आफूलाई के भन्छ गेटवे भन्छ नि त अब त्यही भएर एभ्रिथिङ इज फाइन. डिएससिपी सर्भर नाम अर्कै दिन पर्ने छ भने दिन सक्यो, मन गरे सेम राख्दा पनि प्रब्लम भएन किनभने दुइटाले इन्डिपेन्डेन्ट काम गरेर आउँछ. टेन्डर टू यो लोकली डिभाइसको मात्रै भयो, टेन्डर जिरो अनि एभ्रिथिङ इज फाइन ल. भनेपछि टेन्डर वानदेखि टेनसम्म एक्सक्लुड ओके नो इनेबल होस् नै मैले के गरेँ डिएससिपी अथवा तपाईँको आर टू गरेँ ल हिन्दुजन म्याट्रो टु आइपी डिएससिपी बाइन्डिङ. अहिले कसैले पनि आइपी एड्रेसहरू लिएको छैन ल, नन अफ द डिभाइस हेज गेन एनी अफ द आइपी एड्रेस. मानौँ तपाईँले के गर्नुभयो यो डिभाइसबाट आइपी रिसिभ गर्नुभयो, यसले पनि एट द सेम टाइम आइपी रिसिभ गर्न चाह्यो, कहाँबाट टेन्डर वानबाट रिसिभ गरिरहेको छ, यसले कहाँबाट गर्यो टेन्डर वानबाट. सो अर्को डिभाइस पनि छ यहाँनिर यसले टूबाट रिसिभ गरिरहेछ किन यो तपाईँको बाई डिफल्ट के भयो त्यो बिजी भयो होला प्रोभाइड गर्न सकेन किनभने हामीले एडभान्स तपाईँको दुइटैबाट प्याकेट गयो नि त. सो जाँदाखेरि त्यो प्याकेट त के हुन्छ यसमा पुग्यो यो तपाईँको यसले रिप्लाई गर्न सक्यो रिस्पोन्स गर्न सकेन कि एट द सेम टाइम यो डिभाइसलाई. त्यही भएर उसले चाहिँ कहाँबाट गयो अब यसको प्याकेट त उसले त सुरुमा डिस्कभर गर्ने हो डिएससिपीलाई. सो उसले के भन्यो यो डिभाइसले के भन्यो ओके आइएम अल्सो द डिएससिपी सर्भर भनेपछि उसले प्रोभाइड गर्ने भयो आइपी. उसले एट द सेम टाइम रिस्पोन्स गरेन सकेन यो फ्री थियो यसले रिस्पोन्स गर्यो सो इट गेट द आइपी एड्रेस फ्रम द्याट डिभाइस. बुझ्नु टेन्डर टूबाट उसले आइपी एड्रेस रिसिभ गरि नै राखेको छ ल अहिलेको लागि गर्यो गरेको छ ल. सो अब के हुन्छ भने मान्नु यो तपाईँको सेकेन्डरी डिएससिपी सर्भर त राखिन्छ प्रब्लम भएन तर यो तपाईँको इन्टरफेस बाई डिफल्ट के भयो केही इस्युको कारणले यो इन्टरफेस डाउन भएको थियो र अब के क्लियरली थाहा हुन्छ भने यो इन्टरफेस डाउन हुने बित्तिकै अब जब हामीले त रिफ्रेस गरिदिन्छ वान टाइम कनेक्सनको लागि सो टेन्डर टूबाट उसले सबै डिभाइसले आइपी रिसिभ गर्छ ल आइपी रिसिभ गरिरहेछ टेन्डर टूबाट भनेपछि यसले प्रोपरली सबै डिभाइसले के गरिरहेछ आइपी दिइरहेछ केही भएन. अब के गर्छु भन्दाखेरि वाट आर गोइङ टु डु इज द्याट मैले यसलाई पनि अफ गरेँ स्विचमा गएर त्यो एल2कै फिचर हो स्विचमा गएर म के भन्छु भन्दाखेरि आइपी डिएससिपी स्नुपिङ के होस् तपाईँको इनेबल होस् ल इन गरेँ सो डिएससिपी स्नुपिङ डिएससिपी स्नुपिङ नट लिस सो आइपी डिएससिपी स्नुपिङ इज देयर यस स्नुपिङ ल स्नुपिङ अहिले काहीँ पनि हामीले केही पनि यो स्नुपिङ गर्ने यो तपाईँको डिएससिपी ए यो चाहिँ प्रोपर हो त्यो केही पनि भनेको छैन ल. सो अब हामी के गर्छौँ भन्दाखेरि एउटा ट्रस्टेड पोर्ट क्रिएट गर्छौँ अहिले ट्रस्टेड पोर्टमा कुनै पनि छैन त्यही भएर उसले सबैलाई दिन्छ प्रब्लम भएन तर हामी के गर्छौँ यहाँ ट्रस्टेड पोर्ट क्रिएट गर्छौँ अब चाहिँ ट्रस्टेड पोर्ट भनेर कुन हो F0/1 ट्रस्टेड हो अरू होइन ल अरू सबै अनट्रस्टेड हो. वाट युआर गोइङ टु डु कन्फिगर इन्टरफेस F0/1 आइपी डिएससिपी स्नुपिङ के गर्ने ट्रस्ट गर्ने ट्रस्ट भयो भनेपछि यो चाहिँ के हुन्छ हाम्रो इन्टरफेस चाहिँ ट्रस्टेड हुन्छ हेर्न सकिन्छ. अब डिएससिपी स्नुपिङ एज अ सन सी द स्नुपिङ भनेपछि के छ तपाईँको F0/1 हाम्रो ट्रस्टेड छ के छ अनलिमिटेड छ एभ्रिथिङ इज फाइन सबै कुरा ठिक छ भनेपछि अरू तपाईँको बाँकी रहेको पोर्टहरू के हुन्छ सिफ के हुन्छ ट्रस्टेड मात्रै एलाउ हुन्छ भने अनट्रस्टेड एलाउ हुँदैन ल. यो चाहिँ के हो यो पोर्टले मात्रै के गर्छ डिएससिपी प्रोभाइड गर्न सक्छ ल. सो लेट अस वी एन्ड चेक इट आउट टूबाट रिसिभ गरिरहेको थियो
यसमा यो राउटरको केसमा चाहिँ एउटा फङ्सन गर्नुपर्ने हुन्छ, अरूमा चाहिँ पर्दैन. यो राउटरको केसमा चाहिँ के गर्नुपर्ने हुन्छ भने इभन दो यहाँ हेर्न सकिन्छ, तर एउटा कुरा क्लियर के भयो भने इभन दो यो एक्टिभ छ अहिले, उसले दिन सक्थ्यो, आइपी एड्रेस प्रोभाइड गर्न सक्थ्यो, तर के छ हामीले के भनेको छ F0/1 मात्रै हाम्रो के हो डिएचसिपी सर्भरको लागि एक्सेस हो, यो होइन अरू होइन भनेर भनेको छ. त्यही भएर उसले के गर्यो तपाईँको प्याकेट गयो, तर प्याकेट जाँदा सिपकेमा मात्रै जान्छ, अरू अनट्रस्टेड कोडमा सर्च हुँदैन र सिपकेमा जान्छ. यो पार्टिकुलर डिएचसिपी सर्भरले मात्रै एक्सेस गर्यो भने उसले रिसिभ गर्ने हो, अदरवाइज गर्दैन कि. अब छैन नभइसकेपछि के हुन्छ एपिआइपीबाट उसले रिसिभ गर्ने भयो 169 को आइपी. अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने यो राउटरमा एउटा कन्फिगुरेसन गर्नुपर्ने हुन्छ, ओके जस्ट रिले द इन्फर्मेसन टु दि ट्रस्टेड. भनेको जुन म ट्रस्टेड हो भने मैले चाहिएको इन्फर्मेसनहरू दियोस् भन्नुपर्ने हुन्छ. त्यसको लागि चाहिँ वाट यु हेभ टु डु इज द्याट आइपी डिएससिपी रिले इन्फर्मेसन ट्रस्ट अल, बुझ्नु भने यदि मैले डिएससिपी प्याकेट रिसिभ गर्छु भने आई सुड गिभ द प्याकेट टु द्याट डिभाइस, त्यो भन्नुपर्ने हुन्छ नि राउटरको केसमा चाहिँ. ओके भनेपछि त लास्ट थिङ यहाँ कन्फेयर गरिहालौँ. आई थिङ्क यहाँ के हुन्छ भने यदि तपाईँको पार्टिकुलर इन्टरफेस चाहिँ यदि मेरो ट्रस्टेड छ, यदि म डिएससिपी प्याकेटमा रिसिभ गर्छु भने आई सुड एलाउ भन्ने कुरा चाहिँ केमा भन्नुपर्ने हुन्छ राउटरको केसमा चाहिँ गर्नुपर्ने हुन्छ. राउटरको केस होइन, यो तपाईँको सर्भर सेट गरेको छ भने चाहिँ पर्दैन. सर्भर भनेको जुन डिएससिपी सर्भर बनाएर सेट गर्नुहुन्छ त्यतिखेर चाहिँ यो गरिरहनु पर्दैन. बट वेन एभर यु हेभ सेट वान अफ द राउटर एज अ डिएससिपी सर्भर, देन यु हेभ टु apply this command on the router side. Router side ma yo command apply garnu parne huncha tapai haru, otherwise parena la. Bhane si simple yo command ko kaam chha ke haru mi yo trust garnu ko yesko hajur yesko chha ke ho bhane yesko meaning bhaneko chha ke ho bhane yadi yo ta dhcp server ho ni ta ho yadi tapai le server nai create garnu bhayo euta manau dedicated server chha bhane pardaina tyo garnu ta router ko case ma chha euta command halnu parne huncha ke cisco ma chha yo chha ke ho bhane yadi maile ke garchu डिएससिपी प्याकेट रिसिभ गर्छु भने ओके इफ आई वाज एबल टु रिसिभ द डिएससिपी प्याकेट देन आई सुड फरवर्ड द्याट इन्फर्मेसन. मैले के गर्नुपर्ने हुन्छ त्यो इन्फर्मेसन दिनुपर्ने हुन्छ यदि त्यो ट्रस्ट छ भने. ल रिले भनेको चाहिँ प्रोभाइड गर्नु भने जस्तो हो कि लिजमा दिनु भने जस्तो हो. ल बुझ्नु भने चाहिँ यसले के गर्छ तपाईँको रिसिभ डिएससिपी प्याकेट यो कमान्ड गरेको छैन भने चाहिँ डिएससिपी सर्भर अन भएको नि क्लाइन्टले पाउँदैन आइपी पाउँदैन. यसलाई हामीले के गर्यो यसलाई ट्रस्ट गरेको छ, ट्रस्ट गरे पनि यसलाई तपाईँको ट्रस्टेड भनेर भनेको छैन या इन्फर्मेसन रिले गरोस् भनेर भनेको छैन भने यसले पाउँदैन. ल यो चाहिँ राउटरको केसमा, तर मानौ तपाईँले सर्भर सेट गरेको छ भने चाहिँ पर्दैन गर्नु. त्यो चाहिँ केस हुन्छ, यो चाहिँ सिस्को राउटरले चाहिँ अलिकति एक्सेप्ट गर्दैन, त्यही भएर त्यो कमान्ड एप्लाई गर्नुपर्ने हुन्छ. ल सो यता तपाईँको यो केसमा चाहिँ फेरि यसमा पनि गरौँ न त है, यसले पनि रिसिभ गर्छ गर्दैन भन्ने कन्फ्युज लाग्यो भने यसरी गर्दा हुन्छ आइपी डिएससिपी रिले इन्फर्मेसन ट्रस्ट यो साइडबाट चाहिँ रिसिभ गर्नु भएन इभन दो किनभने अर्को पोर्ट केमा छ हाम्रो गएँ म डिएससिपी 10.1 छ रिफ्रेस इट अगेन रिफ्रेस इट अगेन टेन डट वान थिङ यसो गर्दा पनि भयो स्टेटिक गरेँ मैले. डिएससिपीमा एउटा प्याकेट बन्छ, त्यो प्याकेट नर्मली केमा भन्छ तपाईँको क्लाइन्ट बेसिसको लेयर 7 रहनुहुन्छ है डिएससिपीको प्याकेटहरू नर्मली है युडिपीको ओभरमा रहनुहुन्छ पोर्ट नम्बर 68 र सोर्स के हुन्छ 68 डेस्टिनेसन के हुन्छ 67. किन दुईवटा पोर्ट नम्बर युज हुन्छ ल तपाईँको डिएससिपीको, यो भनेको क्लाइन्टको लागि यो भनेको सर्भरको लागि. सो उसले के गर्छ यो सोर्स भनेको एभरेज एनी सोर्स बिकज देयर इज नो एनी आइपी एड्रेस राइट नाउ. सो डेस्टिनेसन पनि यहाँनिर कुनै पनि मेन्सन हुँदैन, आफ्नो म्याकेटेस उसले सेट गर्छ डेस्टिनेसन म्याकेटेस हुँदैन ब्रोडकास्ट हुन्छ भनौँ न एक किसिमले. सो सेम भयो उसले सबैलाई ब्रोडकास्ट गर्छ, यसले के गर्छ यो रिजेक्ट गरिहाल्छ ल वाइ बिकज दिस इज नट फर द्याट, उसले रिप्लाई गर्न पाउँदैन ल. भनेपछि यो डिभाइसले कहाँबाट रिसिभ गर्छ टु द 10.1 उसले रिसिभ गर्छ बाई डिफल्ट. यो डाउन भएको केसमा पनि के हुँदैन क्लाइन्टको फ्रेम त्यो अर्को सर्भरसम्म त पुग्यो तर त्यो
उसले रिप्लाई गर्ने भयो यो तपाईँको के हो यो अनट्रस्टेड होला यो पोर्ट उसले दिन पाउँदैन ल यो अरू सबै केस अनट्रस्टेड छ यो मात्रै ट्रस्टेड हो सो उसैले मात्रै रिसिभ गर्न पाउँछ यो चाहिँ भन्नु त क्लाइन्टबाट चाहिँ जाने हो तर त्यहाँबाट जान्छ किनभने यो तपाईँको त इन डिभाइस जस्तो हो नि त अहिले कनेक्ट गरिरहेको त यो त इन डिभाइस जस्तो हो हाम्रो त जान्छ इन्फर्मेसन त ब्रोडकास्ट प्याकेट त तर त्यहाँबाट आइरहेको डिएससिपी प्याकेट हो भने चाहिँ रिजेक्ट हुन्छ ल त्यो प्रोसेस हुन्छ यो चाहिँ डिएससिपी स्नुपिङमा सो फाइनली अब यसमा तपाईँको सबै टेबलहरू क्रिएट गरेको हुन्छ सो यो कस्तो कस्तो ठाउँमा युज हुन्छ कर्पोरेट हाउसहरूमा पनि युज हुन्छ सबैमा हामीले युज गर्नुपर्ने हुन्छ ल अलमोस्ट चाहिँ किन भन्दाखेरि त्यसमा चाहिँ के हुन्छ भने यदि तपाईँको अर्को तपाईँको फेक डिएससिपी सर्भर छ या मानिलौँ न तपाईँसँग दुइटै डिएससिपी सर्भर छ भने पनि त्यसलाई एज ए ट्रस्टेड एउटालाई बनाउँदा भयो एउटा रिजन अर्को भनेको ताकि जुन एउटा स्विच भरि नै कुनै पनि अर्को डिभाइस चाहिँ एज ए डिएससिपी बनेर आउन सक्दैन कि त्यस्तो कन्डिसनमा चाहिँ बुझ्नु पऱ्यो अब डिएससिपी बनेन भने किनभने डिएससिपी उसले जे भनेर प्रोभाइड गर्छ त्यही त्यही थ्रुमा त उनीहरू कम्युनिकेसन गर्ने हो होइन भनेपछि अब यसमा मैले डिफल्ट गेटवे जुन दिन्छु त्यहीँबाट जान्छ नि त प्याकेट त अभियसली त्यो कारणले चाहिँ एज अ लेन होस् या तपाईँको वेन होस् वाट एभर द कनेक्सन भनेपछि त्यस्तो कन्डिसनमा चाहिँ एउटा पार्टिकुलर जुन चाहिँ हाम्रो एक्चुअल डिएससिपी सर्भर हो त्यसैलाई ट्रस्टेड बनाउने अरूलाई नबनाउने र त्यो केसमा चाहिँ सो सबै प्लेसेसमा गर्न सकिन्छ जसले के भन्छ युज गर्न प्रयास गर्छ ल किनभने यसमा हामीलाई रियल तपाईँको राउटरै चाहिन्छ भन्ने कुरा पनि हुँदैन एउटा सर्भर भए पनि भयो प्रब्लम भएन होइन जस्ट यु हेभ टु क्रिएट द्याट पार्टिकुलर पोर्ट एज अ किनभने लेयर टू हो तपाईँले क्रिएट गर्न सक्नुहुन्छ पार्टिकुलर पोर्टलाई एज अ ट्रस्टेड बनाउनु पऱ्यो अरूलाई नबनाउने सो यहाँ हेर्न सकिन्छ जस्तै सो आइपी डिएसपी बाइन्डिङ ल अहिले पनि तपाईँको पार्टिकुलर ट्रङ्क पोर्ट छ भने त्यो ट्रङ्क पोर्टलाई पनि बनाउन सकेँ नि मैले होइन यो तपाईँको के छ एउटा ट्रङ्क पोर्ट छ हो हजुर ट्रङ्क पोर्ट के तपाईँको यो राउटर चाहिँ कस्तो फेसिलिटी कस्तो हो त्यसमा बेसिसमा छ हजुर यो त त्यो के भन्छ मानौ तपाईँको यस्तो यस्तो फिचर छ भन्नुभयो हो तपाईँले जस्तै के छ भन्दाखेरि धेरैवटा छ क्या उयो इन्टरफेस एप्सिरस लास मैले मानौ 10 मैले भनेर क्रिएट गरेको थिएँ युज छैन ल स्विच पोर्ट मोड एसएस गरे नट एसएस स्विच पोर्ट मोड र त्यस पछाडि के गर्नु भयो आइपी डिएससिपी स्नुपिङ ट्रस्ट गर्नु पऱ्यो पाउँछ ल बुझ्नु भयो किन भन्दाखेरि अब यो केस तपाईँले भनेको ठिकै छ र किन भन्दाखेरि जस्तै हामीसँग डिएससिपी सर्भर त सेपरेट सेपरेट क्रिएट गर्ने कुरा हुँदैन एउटै सर्भरमा सबै भिलेनको इन्फर्मेसन हुन्छ त्यो कन्डिसनमा गर्न पाइन्छ अब यसमा रिचेबिलिटीको लागि एउटा नेटिभ भिलेन क्रिएट गरिदिने बुझ्नु भयो कम्युनिकेसन त गर्नु पऱ्यो नि त योसँग अनि त्यही नेटिभ ल्याङ्गको थ्रुबाट अरू भिलेनहरूले आइपी रिसिभ गर्छ एउटैबाट पाइन्छ गर्न प्रब्लम भएन जुनै इन्टरफेसमा पनि गर्न पाइन्छ सो दिस अल द थिङ्स सो यसरी के हुन्छ तपाईँको स्नुपिङहरू क्रिएट गरे हुन्छ यसमा हामीले गर्न मिल्छ अब बाँकी रहेको टपिक हाम्रो थोरै छ स्पेनिङ ट्री नट स्पेनिङ ट्री आइपी डिएससिपी स्नुपिङ सो भनेपछि के हुन्छ तपाईँको यो एप्सिरस लास्ट वान पोर्ट भनेको एस 10 भनेको कुन रहेछ तपाईँको 10 भनेको अहिले भर्खर हामीले ट्रस्टेड गर्यो सो 10 पनि एस छ भनेपछि अरू के छैन नो भनेको चाहिँ अनट्रस्टेड अरूलाई चाहिँ पाउँदैन गर्नु अरू जति पनि पोर्टहरू छ त्यो पाउँदैन सिफ कलले मात्रै पाउँछ 1 र 10ले चाहिँ पाउँछ ल किनभने 10लाई अघि भर्खर क्रिएट गरेको थियो नर्मली एउटै मात्रै क्रिएट गर्नु बेस्ट हुन्छ या तपाईँको मानौँ दुइटा जस्तो अब डिफ्रेन्ट डिफ्रेन्ट सर्भरको लागि डिफ्रेन्ट डिफ्रेन्ट क्रिएट गर्नु भएको छ भने त्यो पनि पाउनु पर्यो सो यु क्यान डु लाइक दिस वान